नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। 2074 सालमा नेकपा एमाले र माओवादी केन्द्रलाई भोट हाल्नुहुने आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरू, तपाईँको भोटको घनघोर अपमान भएको छ। तर के तपाईँहरू यो अपमानको बदला लिन तयार हुनुहुन्छ? मलाई लाग्छ वैशाखमा चुनाव भयो भने तपाईँहरू सबैले यो कुरालाई बिर्सिसक्नुहुनेछ। भान्सामा खाने अन्न होस् नहोस्, छतमा कुनै पार्टीको झन्डा फरफराइरहेको हुनेछ। बाले जिन्दगीभर भोट हालेर पनि तपाईँको व्यवस्था नसुध्रिएको पार्टी तपाईँलाई किन प्यारो भयो थाहा छैन। तर तपाईँको बेअर्थको वफादारीले यो देशका राजनीतिज्ञलाई जे पनि गर्न छुट दिएको छ। आज अन्न उमार्न मल नपाएका किसानले चुनावका बेला त्यो कुरा चटक्कै बिर्सन्छन् र तिनै नेतालाई जिताउँछन् जसले तपाईँलाई मलसम्म पनि दिएन। त्यही प्रतिपक्षलाई सम्झन्छन् जसले तपाईँले मल नपाएकोमा कुनै विरोध र पहल गरेन। अनि कहिलेकाहीँ म देख्छु सामाजिक सञ्जालमा, अब फलानुलाई प्रधानमन्त्री बनाउनु पर्यो, फलानुलाई यो यहाँ मन्त्री बनाउनु पर्यो, फलानाहरू राजनीतिमा आउनु पर्यो। किन आउँछ? अर्को क्षेत्रमा सफलतापूर्वक इमान्दारीपूर्वक काम गरेको मान्छे राजनीतिमा पङ्गु हुनलाई? स्थापित राजनीतिक दलका कार्यकर्ताहरूको ताल हेर्नुहोस् त। 2-4 टाउके नेताले उठ भने उठ्ने, बस भने बस्ने। एउटा झुन्ड केपीले बोलाएतिर गयो, अर्को झुन्ड माधव नेपाल प्रचण्डले बोलाएतिर गयो। त्यतिका केन्द्रीय सदस्य एवं जनप्रतिनिधि मध्ये छातीमा दम भएको एउटा माइका लाल निस्केन जसले तलका कार्यकर्ता तथा केन्द्रीय कमिटी सदस्यलाई दुवैतिर नजाउँ, हामी छुट्टै बसौँ भन्न सक्यो? यी प्रत्येकलाई खान पाइन्छ भन्ने आश छ। प्रचण्ड नेपालतिर लागे भविष्य छ भन्नेहरू त्यतातिर लागे, केपीतिरै लागे फाइदा हुन्छ भन्नेहरू केपीतिर लागे। केही चाहिँ जता फाइदा हुन्छ त्यतै जाउँला भनेर दाउ हेरेर बसेका छन्। नयाँ पुस्ताको नेतालाई राजनीति गर्न कस्तो सुवर्ण अवसर थियो यो, तर कसैले आँट गर्यो? गरेन। आँट गर्नुभन्दा आश गर्नु सजिलो भयो। नेकपाबाट एउटा नेताले आँट गरेर आह्वान गर्नु पर्थ्यो र भन्नु पर्थ्यो, साथी हो आउनुहोस्, सचिवालयका 9 जना नेताहरूलाई एक्लो बनाइदिउँ र हामी गुट उपगुटमा नलागौँ। उहाँहरू 9 जनालाई नै एक्लो बनाइदियो भने हाम्रो पार्टीको र यो मुलुकको भविष्य सुन्दर हुन सक्छ। तमाम केन्द्रीय सदस्यहरू मिलेको भए 9 जना नेता नाकको चालले टाउकाले टेकेर मिल्थे। तर कठै यी बुढा नेताहरूका पिछलग्गु नेता कार्यकर्ता, माधव नेपालले यता आउनुहोस् भने त्यतै जाने, प्रचण्डले यता आउनुहोस् भने त्यतै लाने, केपी ओलीले यता आउनुहोस् भने त्यतै जाने। यस्तो विवेकहीन दरिद्र सोच भएका नेता कार्यकर्ता नै यो मुलुकको अबको 30 वर्षका अनुहारहरू हुन्। यिनै नेता कार्यकर्ताले जता भन्यो त्यतै भोट हाल्न तयार जनता छतमा पार्टीको झन्डा टाक्न रेडी भएर बसेका छन्। अनि अर्कै क्षेत्रमा सफलता पाएकाहरूलाई राजनीति गर भनेर के फाइदा? घरमा बच्चा जन्मनु अघि त्यो जन्मनेवाला बच्चा कुन पार्टीको भन्ने तय भएको समाजमा हुने यही हो, यस्तै हो। जनतालाई उम्मेदवार होइन कुनै पार्टीको चुनाव चिन्ह चाहिएको छ। उदाहरण दिन्छु, काठमाडौँ महानगरपालिकाको मेयरमा अन्य उम्मेदवारसँगै किशोर थापा पनि उठेका थिए। किशोर थापाको प्रोफाइल, ब्याकग्राउन्ड, क्षमता, प्रतिबद्धता अझै पनि फुर्सद र इच्छा हुनेले गुगल गरेर हेरे हुन्छ। एक सबल र अब्बल क्यान्डिडेट थिए किशोर थापा। तुलनात्मक रूपमा किशोर थापासँग थिएन त केवल सूर्य र रुख जस्ता चुनाव चिन्ह, बाँकी सबै थिए। तर महानगरवासीले विद्यासुन्दर साक्यलाई मेयर बनाइदिए। मैले दूरदराजको कुरा गरेको होइन, जहाँको शिक्षा चेतना काठमाडौँ भन्दा समग्रमा कम छ भनिन्छ, काठमाडौँको कुरा गरेको। आज किशोर थापा र विद्यासुन्दर साक्यलाई एउटै मञ्चमा राखेर कुरा गरिहेरौँ, अथवा चुनाव ताका यी दुवै संलग्न भएका टेलिभिजन बसहरू हेरौँ न। विद्यासुन्दर साक्य आफैले बोलेको कुरा पुरा गर्न सकिन भनेर स्वीकार गरेकाले यो उदाहरण दिएको हुँ। लाखौँ कार्यकर्ता आफ्नो नेताले उठ भने उठ, बस भने बस गर्ने, जनता चुनाव चिन्ह बाहेक केही नहेर्ने, अनि अर्को क्षेत्रमा सफलता हासिल गरेका मान्छेलाई राजनीतिमा बोलाएर हुन्छ चाहिँ के? अर्को किशोर थापा कसलाई बनाउने? चुनाव लड्न लाखौँ करोडौँ खर्च गर्नुपर्छ, नत्र भोट पाइँदैन। यो तथ्य कसैबाट लुकेको छ र? अनि त्यत्रो पैसा कहाँबाट ल्याउने? महावीर पुनलाई विज्ञान प्रविधि मन्त्री बनाउँदा के होला भन्यो भने सबले हुन्छ भन्छन्। तर के राजनीति महावीर पुनहरू जस्ता इमान्दार धरतीपुत्रहरूका लागि हो र? चुनाव खर्च गर्ने त्यो करोडौँ पैसामा त उहाँले कयौँ आविष्कारहरू गर्नुहुन्छ। देश राम्रो चाहिन्छ, राजनीति सफा चाहिन्छ भने दलको झन्डा छतबाट निकालौँ र चुनाव चिन्ह मात्र हेरेर भोट हाल्न छाडौँ।
यति गरेपछि देश बचाउन कोही आइराख्नु पर्दैन, जनतै आऊ देश बचाऊ। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, आजको कार्यक्रमलाई पनि हामीले नियमित कार्यक्रमभन्दा फरक रूपमा प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। देशमा विद्यमान राजनैतिक परिस्थितिलाई लिएर आम सर्वसाधारणको अधिकांश आम सर्वसाधारणको चासो राजनीतिमा केन्द्रित भएसँगै हामीले केही समयका लागि कार्यक्रमको नियमित तौर तरिकालाई परिवर्तन गरेर बहसमा केन्द्रित गराएका थियौँ। गत कार्यक्रममा पनि हामीले बहस गराएका थियौँ भने आज पनि हामी यसै सन्दर्भलाई लिएर बहस गर्न गइरहेका छौँ र बहसका लागि आज हामीसँग स्टुडियोमा दुईजना अतिथिहरू हुनुहुन्छ। वरिष्ठ पत्रकार युवराज घिमिरे हामीसँग आउनुभएको छ। युवराजजी नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा। अनि प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाजी पनि स्टुडियोमा हुनुहुन्छ। सूर्यजी नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। दर्शक महानुभावहरू, दुवै अतिथिसँग कुराकानीको क्रमलाई अगाडि सार्नुभन्दा पहिला म हाम्रो नियमित स्तम्भ गाली र तालीको भोटिङ रिजल्ट र नयाँ विषय राख्न गइरहेको छु। ताली र गालीको यो सुरुवात यसरी गर्न गइरहेको छु। यसअघि हामीले उठाएको विषय संसद विघटन गर्ने प्रधानमन्त्रीको निर्णयलाई ताली दिनुहुन्छ कि गाली, जसमध्ये संसद विघटन गर्ने प्रधानमन्त्रीको निर्णयलाई 53.83% अर्थात् 12,143 जनाले ताली दिनुभएको छ, समर्थन गर्नुभएको छ भने 46.17% अर्थात् 10,413 जनाले गाली गर्नुभएको छ। हामीलाई भोट गर्नेहरूमध्ये अधिकांशले यो कदमको समर्थनमा हामीलाई भोट गर्नुभएको छ। अब ताली र गालीका लागि आजको विषय यस प्रकार रहेको छ। संसद विघटनको मुद्दा अदालतमा पुगेको छ। अदालतले न्यायोचित फैसला गर्ला भन्ने कुरामा विश्वास छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। भोट गर्नका लागि हाम्रो पात्रको मोबाइल एप्लिकेसनमा जानुहोला, होम पेजमा रहेको ताली गालीमा क्लिक गरी आफूलाई मन लागेको विषयमा भोट गर्नुहोस्। सार्वजनिक चासोको यस विषयमा आम सर्वसाधारण के भन्दा रहेछन् भन्ने कुरा जानकारी दिन मद्दत गर्नुहोस्। दर्शक महानुभावहरू, अब बहसको क्रमलाई अगाडि बढाउने क्रममा छु। स्टुडियोमा आउनुभएका दुवै अतिथिलाई स्वागत गरिसकेको छु। युवराज घिमिरे, सूर्य थापा दुवैजना उपस्थित हुनुहुन्छ। म सबभन्दा पहिला युवराज सरबाट सुरु गर्न गइरहेको छु। युवराज सर, यो विषयलाई लिएर राजनीतिकर्मीहरूले अथवा विभिन्न अन्य व्यक्तिहरूले अन्य विभिन्न पेसाकर्मीहरूले गर्ने टिका टिप्पणी आफ्नो ठाउँमा रहन्छ, तर एउटा जर्नलिस्टले गर्ने टिका टिप्पणी भने अझ फरक रहन्छ र त्यसलाई अझ विशेष महत्त्वका साथ हेरिन्छ। यस अर्थमा तपाईँको वान लाइनर भनौँ न, एउटा तपाईँको पहिलो टिप्पणी के वर्तमान राजनीतिक परिस्थितिलाई लिएर, संसद विघटनको यो अहिलेको परिदृश्यलाई लिएर? म अब संवैधानिक व्याख्या अब अदालतको हातमा गएको छ, तर डेमोक्रेटिक उसमा नेपालको संविधानले के भन्छ र त्यो प्रावधान किन राखिएन त्यो एउटा पक्ष हो। तपाईँलाई के छ भनेदेखि एउटा विशेष परिस्थितिमा प्राइम मिनिस्टरको इनहेरेन्ट राइट हुन्छ, तर त्यो राइटको अभ्यास गर्दाखेरि त्यसमा प्रक्रिया सम्मत तरिकाले र भनौँ न एउटा व्यापक कन्सल्टेसन, विकल्पका सम्भावनाहरू खोजिनुपर्छ। अन्त पनि संविधान अघि नै भने मैले, संविधान बनाउँदाखेरि सबै भविष्यमा आउने परिस्थितिहरू, सङ्कटहरूको कल्पना गर्न सकिँदैन, तर आउँदाखेरि एउटा निर्णय लिनुपर्ने हुन्छ। तर त्यो निर्णयको जस्टिफिकेसन सम्बन्धित पक्ष, अब यो केसमा प्राइम मिनिस्टरले दिनुपर्ने हुन्छ, प्रेसिडेन्टले दिनुपर्ने हुन्छ। यसमा अलिकति टाइम हतारको कुरा छ, ल्याक अफ कन्सल्टेसनको कुरा छ र एउटा त्यसलाई चाहिँ दलीय राजनीतिमा आफूलाई माथि राख्ने औजारको रूपमा प्रयोग भएको देखिन्छ। अब यसको बुदागत अथवा विस्तृत छलफल त आजको कार्यक्रम हामी गरिहाल्छौँ। सूर्यजी, अहिले प्रधानमन्त्रीको यो कदमलाई लिएर समर्थन गर्ने मानिसहरू हेऱ्यो भने तपाईँहरू प्रधानमन्त्री केपी ओलीका एकदमै पकेट समर्थकहरू र जो पार्टीमा विभाजन, जुन एक किसिमको यो विभाजनको अवस्था देखिएको छ, त्यसरी विभाजन भएर केपी ओली तर्फ रहेका मानिसहरू मात्र देखिन्छन्। तपाईँ कानुनविदहरूको कुराकानी गर्नुहोस्, पूर्व न्यायाधीशहरूको कुराकानी गर्नुहोस्, नागरिक समाजका अन्य विभिन्न तह र तबकाका मानिसहरूको कुराकानी गर्नुहोस्, सबै समर्थनमा छैनन् मात्र होइन, विरोधमा छन्। यस्तो विवादास्पद निर्णय भएको छ, तर तपाईँहरू सन्तुष्ट अथवा तपाईँहरू खुसी जस्तो देखिनुहुन्छ, किन? तपाईँले सुरुमै आफ्नो एउटा चाहिँ सर्वेक्षण जस्तोको रिजल्ट पनि राख्नुभयो। त्यसो भएको हुनाले तपाईँको प्रश्न र तपाईँहरूले गरेको सर्वेको रिपोर्टले पनि
हामी सन्तुष्ट चाहिँ छौँ कि छैनौँ भनौँला। प्रधानमन्त्रीको कदम रहर थिएन उहाँले आफै भन्नुभएको छ, बाध्यात्मक हो उहाँले आफै भन्नुभएको छ। र म तपाईँलाई आज यहाँ चाहिँ के भन्न चाहन्छु भने नेपाली राजनीतिमा 2007 सालदेखि 2074 सालसम्म विद्यमान एउटा प्रश्नको फर्चौट 2074 सालको निर्वाचनले गरेको थियो। त्यो भनेको त्रिशङ्कु संसद, गठबन्धन संसद र सत्ता समीकरणको पक्ष प्रतिपक्षको चाहिँ जुन लडाइँ चलिरहेको थियो, जसले अस्थिरता सिर्जना भएको थियो, त्यसको फर्चौट 2074 सालको चाहिँ निर्वाचनले गरेको थियो। नेकपालाई स्थायित्वको शर्तमा, स्थिरताको शर्तमा जनताले चाहिँ विश्वास गरेका थिए। तर त्यत्तिकै अर्को महत्त्वपूर्ण प्रश्नको चाहिँ फर्चौट हुन बाँकी छ। अब मुलुक त्यो चरणमा प्रवेश गरेको छ भन्ने चाहिँ मलाई लाग्छ। र प्रधानमन्त्रीज्यूले अहिले भोग्नु परेको भुक्तमान र चाल्नु परेको कदम पनि प्रकारान्तरले त्यही फर्चौट नभएको, बाँकी बक्यौता रहेको र बितेका चाहिँ 70 वर्षदेखि नेपाली जनताले अस्थिरताको जुन दुश्चक्र खेप्नु परेको छ, त्यो प्रश्नको फर्चौट गर्ने अर्को चरणमा, कालखण्डमा मुलुक अगाडि बढेको छ भन्ने लाग्छ। हामी चाहिँ आज कुन विद्वान चाहिँ वकिल साहबले के भन्नुभयो अथवा कसले के लेख्नुभयो भन्ने कुरा पनि नोटिसमा राखौँ, तर यो यति मात्रै तात्कालिक हाम्रो नाकमुनि मात्रै अथवा आज उठेका विषयमा मात्र केन्द्रित छैन। नेपालीले किन दुःख, तर तपाईँहरूको पार्टीको आन्तरिक झैँ झगडाको त्यो बोझ सम्पूर्ण देशले चाहिँ किन बोक्ने त? यो एकाएक कसरी कुन संवैधानिक आधारलाई लिएर अथवा कुन धारालाई टेकेर वा त्यसलाई व्याख्या गरेर प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो भन्ने कुरा त प्रश्न गरिरहेका छन् नि मान्छेहरूले। त्यो बहस त अदालतमा युवराज दाइले पनि भन्नुभयो, सर्वोच्च अदालतको संवैधानिक इजलासमा यसबारेमा बहस हुन्छ। 1 दर्जनभन्दा बढी रिटहरू परेका छन्। देशका नाम चलेका गिने चुनेका सबै विद्वान मित्रहरूको ध्यानाकर्षण त्यता हुनु, इजलासमा बहस गर्नु, त्यसअनुसार चाहिँ तर्क बहसले इजलासलाई प्रभावित गर्नु, फैसला त्यस अनुरूप हुनु, त्यो अदालतभित्रको कुरामा म केही टिप्पणी गर्न चाहन्न, म त्यसबारे जान्ने मान्छे होइन। तर प्रधानमन्त्रीज्यूले जुन कदम चाल्नुभयो त्यहाँ धारा स्पष्ट उल्लेख गर्नुभएको छ, जुन आधार उल्लेख गर्नुभएको छ, ती कुराहरू देशवासीका नाममा सम्बोधन गरेर पनि स्पष्ट भन्नुभएको छ। र यो आधारहीन कुनै तर्क आधार केही नभएर चालिएको कदम होइन। र बाहिरबाट हेर्दा नेपालमा 2/3 सरकार थियो, तर 2/3 सरकारको सबैभन्दा बढी दुःख र भुक्तमान के थियो भन्ने कुरा प्रधानमन्त्रीलाई अनुभूति थियो। तपाईँलाई म 2टा दृष्टान्त दिन्छु। एउटा, प्रधानमन्त्री, पार्टीको अध्यक्ष, पहिलो अध्यक्ष, संसदीय दलको नेता, उहाँको जानकारी बेगर श्री भीम रावलजी र पम्फा भुषालजी 83 जना सांसदहरूको समावेदन बोकेर राष्ट्रपति कार्यालय शीतल निवास 6 घण्टा चाहिँ पुग्नु भएको होइन? त्यो अराजकताको पराकाष्ठा होइन? यो यहाँहरूलाई जानकारी थिएन? त्यस किसिमका दृष्टान्त त दुवै पक्षमा छन् नि। एउटाले गरेकोलाई तपाईँले इङ्गित गर्नुभयो, मैले भन्न खोजेको आउँदै नआएका कुराहरू त त्यसले त बिल्डअप गरेको कुरा हो। प्रधानमन्त्री कहाँ आउनु भएन? प्रधानमन्त्री कहाँ आउनु भएन म यो सोध्न चाहन्छु। एउटा हुइयाँ, एउटा आरोपको बहाना, एउटा गाली गलौज र त्यो खालको चाहिँ माहौल सिर्जना गर्ने गरी जुन प्रहार गरिएको थियो, हामीले पटक पटक भन्दै आएका थियौँ। बैठक भएन, बैठकै गर्न आउनु भएन भनेर हुइयाँ मच्चाइयो। 28 गते बैठक भयो, कार्तिक 28 गते। त्यहाँ के निर्णय भयो त? देशका लागि, जनताका लागि के निर्णय भयो त? विधान अनुसार उहाँले प्रस्ताव ल्याउनु पर्थ्यो, त्यो पनि ल्याउने हिम्मत भएन। र उहाँले पार्टीभित्रको म भन्दैछु, म युवराजीको यसमा टिप्पणी चाहन्छु। योभन्दा अघिल्लो तपाईँको जवाफमा म जुन विशेष गरेर तपाईँले जुन जवाफ दिनुभयो अघिल्लो मेरो प्रश्नमा, त्यसमा तपाईँको जवाफपछिको केही टिप्पणी युवराजीले गर्न चाहनुहुन्छ भने जुन तरिकाले उहाँले बताउनु भयो, हुन त यो विषय एउटा अदालतमा प्रवेश गरिसकेको विषय भइसकेको छ। त्यसभन्दा अगाडि पनि त जुन एउटा वैधानिकता खोजेर अथवा जसलाई स्पष्ट पार्ने कोसिस प्रधानमन्त्रीले गर्नुभयो र जसरी सूर्यजीले त्यसलाई डिफेन्ड गर्नुभयो, त्यसबाट सेटिस्फाई हुने ठाउँ छ, चित्त बुझ्ने ठाउँ छ? होइन, यस्तो छ। प्रधानमन्त्री हो र पार्टीको अध्यक्ष पनि हो, र पार्टीभित्रका कमी कमजोरी, पार्टीका विधान सम्मत तरिकाले मेम्बर्सहरूले आफूलाई कन्डक्ट नगरेको आधारमा मुलुक एउटा सङ्कट
बोक्नुपर्ने गरेर त्यो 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 चाहिँ मुलुकको नियति त्यस्तो बनाउने अधिकार प्रधानमन्त्रीलाई छैन। त्यो उहाँको नेतृत्वको असफलता पनि हो म्यानेज गर्नलाई। आफ्ना पार्टीका मेम्बर्सहरूलाई त्यो विपरीत जाँदाखेरि एक्सन गर्न नसक्नु, तर एउटा एक्सट्रिम एक्सन लिने। यो आखिर आफ्नो झगडा नमिलाउँदा मुलुकलाई भडखारोमा पारेको हो भन्ने कुरामा त हामी सहमत हुन सक्छौँ नि। एकदम होइन। र अर्को कुरा के हो भनेदेखि डेमोक्रेसी भनेको सबभन्दा डेमोक्रेसीको महत्त्वपूर्ण पक्ष के हो भनेदेखि कानुन सम्मत तरिकाले अगाडि जानुपर्ने होइन। मलाई यस्तो गरेँ, यो तरिकाले गरेँ, अब म गएर विघटन गरिदिन्छु भन्न त पाइँदैन होइन। कानुन सम्मत तरिकाले भीम रावलले, पम्पा भुसालले पार्टीको अनुशासनभन्दा बाहिर गरे त्यो काम गरेको भने उनीहरूलाई कहिले जवाफ मागियो त? उनीहरूले के एक्सन गरियो त? गरिएन नि। त्यसो भएर त्यसको उनीहरू यसरी गए, म त्यसबाट डाइगनली जान्छु, तिनीहरूको टाउकोमा हान्छु, मुलुकै टाउकोमा हान्छु भन्न त पाइएन। त्यही त भनेको, पार्टीभित्र जेसुकै गर्नुहोस् त्यो अर्को कुरा भयो, तर त्यसको असर मुलुकलाई पर्नु भएन। विशेष गरेर संविधानकै विषयलाई लिएर चाहिँ जुन एउटा असंवैधानिक कदम भयो भनेर भनिएको छ, त्यसले गर्दाखेरि यो जुन तरिकाले उहाँले डिफेन्ड गर्नुभयो, पार्टी र सरकारले गर्ने काम, त्यसको नेतृत्वले गर्ने काम निजी मामिला होइन कि निजी आक्रोशको कारण गर्न मिल्दैन। अब सूर्यजी, यो सल्लाह तपाईँहरू आज सल्लाहकारै हुनुहुन्छ, तपाईँहरूकै सल्लाह बमोजिम गर्नुभएको प्रधानमन्त्रीले कि अथवा प्रधानमन्त्रीको आफ्नै विवेक प्रयोग गर्नुभएको कि यस्तै यस्तै सल्लाह दिनुहुन्छ तपाईँ प्रधानमन्त्रीलाई? प्रधानमन्त्रीज्यूको चाहिँ यो कदम सुझबुझका साथ विचार गरेर, धेरै कोसिस गरेर पार्टीभित्र चाहिँ जुन खालका क्रियाकलापहरू, अनुशासनहीनता, अराजकता चाहिँ देखा परेका थिए, उहाँ ढोका पुगेर पनि आग्रह गर्नुभएको, बैठकहरूमा पनि उहाँले आग्रह गर्नुभएको। युवराज दाईलाई म अलिकति करेक्ट गर्न चाहन्छु। अन्तका अरूका विधान हेरेर सपाट रूपमा यहाँ जवाफ दिएर मिल्दैन। नेकपाको विधान, त्यसको पद्धति, प्रक्रियाका आधारमा के भयो भन्ने आधारमा कुरा गर्नुपर्छ। नेकपामा कुनै नेता विशेषले केही चिज लेखेका आधारमा त्यो प्रस्ताव बन्दैन्थ्यो, तर पुष्पकमल दाहाल प्रचण्डजीले जुन आरोप पत्र प्रस्तुत गर्नुभयो, आजको स्थिति निम्त्याउनका निम्ति उहाँले गर्नुभएको थियो। नेकपाको विधानले के भन्थ्यो त? त्यो प्रस्ताव हुन्थ्यो त? प्रस्ताव बनेको थियो त? अनि जस्तो कारबाही किन गर्न सकिएन? यहाँहरू सबैलाई थाहा छ, नेकपा अहिले सङ्क्रमण कालमा छ। एकता गरिसकेपछि स्थायी कमिटी, केन्द्रीय कमिटी, पदाधिकारी सबैमा महाधिवेशनबाट उहाँ फुल फ्लेज मेजोरिटीका साथ आउनुभएको थियो। तर एकतापछि सेन्टिमेन्टमै गरिएको किन नहोस्, जुनसुकै कारणले गरिएको किन नहोस्, त्यो एकतापछि उहाँले त एकताकै दिन अल्पमत स्वीकार गर्नुभएको हो नि त। दुईटा पार्टी मिलाउँदा, दुईटा धार मिलाउँदा, दुईटाको बिचमा भागभण्डा गर्दा, भागभण्डा नै गरेको, पर्सेन्टेज छुट्याएकै हो। जनतामा उम्मेदवार लैजाँदा पनि भागभण्डा गरिएको, आएको रिजल्टका आधारमा केन्द्रीय नेतृत्व बनाउँदा पनि भागभण्डा गरिएको। तपाईँले आज हेर्नुभयो होला नि, विधान एकातिर छ, विधानको व्यवस्था अर्कोतिर छ। के रहेछ त? रत्तेउली के रहेछ त? तपाईँले आज हेर्नुभयो भने केपी ओलीसँग को रहनु भयो त? उहाँ त यसमा पनि अलमतमा देखिनु भयो नि त। मान्छे नै तपाईँहरूलाई केन्द्रीय समिति पुरा गर्न नै मान्छे पुगेन। यदिसम्म भन्छन् कि बालुवाटारतिर कोही नहिँड्नु होला, चप्प समातेर चाहिँ केन्द्रीय बनाइदिनु होला भन्नेसम्म पुग्यो। यो चाहिँ मान्छेहरूले मजाक उडाउने कोसिस गर्छन्। 310 जना केन्द्रीय सदस्यले त प्रचण्ड नेपाल पक्षलाई सही गर्नुभयो। त्यो उहाँहरूको दाबी हो। तपाईँले त्यसको के भेरिफाई गर्नुभएको छ? कति छ त त्यसो भए त? यहाँ उहाँहरूको कति उपस्थित गराउनुभयो? कार्की ब्याङ्केटको क्षमता तपाईँलाई थाहा छ। कार्की ब्याङ्केटमा कति मान्छे अटाउँछन्? हामीले पहिला केन्द्रीय कमिटीको बैठक कहाँ कसरी गरेका थियौँ? आज बालुवाटारमा कति मान्छे थिए? तस्बिरै हामीले सार्वजनिक गरिदिएका छौँ, भिडियो सार्वजनिक गरिदिएका छौँ। उहाँहरूले आफ्नो गुटको एउटा चाहिँ भेला त्यहाँ गर्नुभयो, दाबी गर्नुभयो 300 चान्सुन। त्यसको परीक्षण गर्ने अहिले तपाईँले र मैले, उहाँले टुङ्गो गरेर हुन्न। त्यसको त सतथ्य निर्वाचन आयोगमा जाला, निर्वाचन आयोगले छलफल गरौला, भेरिफाई गर्ला, त्यहाँ लेखिएको नम्बरका मानिसहरू सही हुन् कि होइनन् भन्ने हेर्ला। तर त्यस आधारले पनि 300 त के 447 जना मध्ये 446 पुर्याउनु भयो भने पनि हाम्रो विधानअनुसार त्यसको के महत्त्व हुन्छ? एउटै कुरा म एक सेन्टेन्स मात्रै। उहाँले भन्नुभयो पार्टीको विधानमा के हो? पार्टीको विधान आन्तरिक हो र त्यो मुलुकको संविधानबाट निर्देशित हुन्छ, इलेक्सन कमिसनको निर्देशिकाबाट निर्देशित हुन्छ। तर पार्टीको विधान मुलुकको संविधानभन्दा माथि हुँदैन। यो एक्सन हामीले मुलुकको संविधान र एउटा एस्पिरेसन, इलेक्सन हुँदाखेरिको एस्पिरेसनको आलोकमा हेर्नुपर्ने हुन्छ, त्यति मात्रै। अब त्यही त, यसैमा मैले तपाईँलाई जोड गर्न खोजेको त। मान्नुहोस् अब नीतिगतै कुरा गर्नु पऱ्यो, अब नीतिगत अडान के त? केपी ओली पक्षको नीतिगत अडान चाहिँ के त?
उहाँले आफ्नो राष्ट्रको देशवासीका नाममा गर्नुभएको सम्बोधनमा उहाँले 12 बुँदामा के कारणले विघटन गर्नु पर्यो, के अडान मैले लिएँ लगायतका धेरै कुराहरूमा उहाँले चर्चा गर्नुभएको छ। तपाईँले पनि त्यो पाउनुभएको जस्तो अहिले त्यसो भए अझै पनि पार्टी एक छ भन्ने दुस्साहसै गर्नुहुन्छ तपाईँहरू? हामीले विभाजनको घोषणा गरेका छैनौँ, तर आज कुनै एउटा ब्याङ्क्वेटमा गरिएको भेलामा, एउटा गुटगत भेलामा घर साङ्लोलाई वन साङ्लोले खाएको, घरमा आगन्तुकले चाहिँ घरपट्टिलाई निकालेको जस्ता जुन दुष्टतापूर्ण क्रियाकलाप गरिएका छन् त्यसले पार्टी एक ठाउँमा रह्यो भन्नुहुन्छ र? त्यो त तपाईँहरूको दाबी हो, तर माधव नेपाल पक्षले त प्रधानमन्त्री केपी ओलीलाई त कारबाही गर्नुभएको छ, उहाँलाई निष्कासन गर्नुभएको छ। त्यसले भोलि भ्यालिडिटी नपाउने भन्ने आधार चाहिँ के छ त? होइन, यो सबै कुराको बहस निर्वाचन आयोगमा जाला, अदालतमा जाला, पार्टीका अरू कुराहरूमा जाला र सर्वोपरि रूपमा जनतामा जान्छ। र तपाईँले एउटा कुरा के स्पष्ट बुझ्नु आवश्यक छ भने उहाँहरूले घोषणा गर्दैमा त्यो घोषणा अनि विधान सम्मत भयो त? यो हाम्रा एकताहरू यही घोषणाका निम्ति भएका थिए त? भनेको केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँ पावरफुल हुनुहुन्छ, उहाँले संविधानलाई पनि आफ्नो तरिकाले व्याख्या गरिदिए, च्याद्दै पनि भयो, बिकज पार्टीमा पनि उहाँले जे भन्यो त्यही हुन्छ भनेपछि के हामीले यो ओली तन्त्रलाई स्वागत गरेका हौँ कि विधि विधान वा परम्परालाई तन्त्र भन्नुहोस् अथवा के तन्त्र भन्नुहोस्, उहाँले तन्त्रको मन्त्रको कुरा गर्नुभएको छैन। म चाहिँ के भन्न चाहन्छु भने विधिसम्मत ढङ्गले प्रस्ताव प्रस्तुत भएको छैन। उहाँले यो एउटा हिजो चाहिँ प्रेस विज्ञप्ति जारी गरेर स्पष्टीकरण सोध्ने निर्णय, स्पष्टीकरण माग्ने निर्णय गरेको विषय सार्वजनिक भएको छ। म सोध्न चाहन्छु तपाईँ मार्फत श्री पुष्पकमल दाहाल प्रचण्डजीलाई, आँखा जुधाएर केपी ओलीसँग लिखित त के मौखिक स्पष्टीकरण सोध्ने हिम्मत गर्नुभयो बितेका यी केही दिनमा? यसको यो वक्तव्य जुन जारी गर्नुभएको छ निर्वाचन आयोगमा पनि बुझाउनु भएको छ, उहाँले त्यो चाहिँ विघटनको सिफारिस गरेकै दिन पनि बालुवाटारमा उहाँको अन्तिम पटक प्रधानमन्त्रीसँग उहाँको निवासमा भेट भएको छ। आँखा जुधाएर मैले स्पष्टीकरण तपाईँलाई सोधेको छु, स्पष्टीकरण दिनुहोस् भनेर भन्न सक्नुभयो। म तपाईँ मार्फत सबै सक्नुभयो, कहीँ सोध्नुभयो, कहीँ दर्ता गर्नुभयो, कहीँ 3 नम्बर गेटमा बुझाउनु भयो, पहिला स्थायी कमिटीको बैठक चाहिन्छ भने जस्तो गरेर। यो सबै बकवास हो। म अर्को कुरा भन्छु, उहाँले स्थायी कमिटीको बैठकबाट यसो गऱ्यौँ उसो गऱ्यौँ जे भन्दै हुनुहुन्छ नि, कुनै कुरा गरिएकै छैन। यो त भोलि त उहाँले चाहिँ भन्ने ठाउँहरूमा निकायहरूमा त जवाफदेही त हुनुपर्छ होला। कहाँ बुझाउनु भयो त? उहाँले कहाँ बुझाउनु भयो? वन साङ्लोले घर साङ्लोलाई निले जस्तो गरेर पार्टीका निर्णयहरू हुन्छन् त? मैले यो भन्न खोजेँ। यो पार्टीभित्रको यो किचलोलाई कसले लिएर यसलाई कसरी हेर्नु भएको छ र यसलाई कसरी हेर्नुपर्छ? यस्तो छ, पार्टीको नेपालका पार्टीहरूमा इन्टरनल डेमोक्रेसी छैन, प्रोसेस छैन नेताहरूको सहमतिमा। म यसमा चाहिँ प्रधानमन्त्री ओलीलाई मात्रै दोष दिन्न। जस्तो नियुक्ति गर्दाखेरि मेरो उसमा उहाँले एकलौटी रूपमा, यो अहिलेको मैले भने होइन, अहिलेको पनि हो, अहिलेको त अर्को विवादको कुरा, अझ ठुलो विवादको कुरा हुन्छ। त्यसमा प्रचण्डले जब भन्नुहुन्छ मसँग सोधिएन भने, त्यो भने उहाँले पनि पार्टीको मसिनरीसँग सोधेर नाम दिने, हाम्रो खल्तीबाट नाम दिने हो कि यी विकृतिहरू कुन विकृति पहिलो र के भन्ने। तर त्यो विकृतिका लाई प्रमोट गर्ने व्यक्तिहरू नेतृत्व त हो एउटा। अर्को पार्टीमा के कस्ता निर्णय भए त्यसमा 2 जनाको हस्ताक्षर चाहिने कि नचाहिने। जब पार्टीको स्थायी कमिटी बैठक हुन्छ त्यसपछि अफिसियल, अब आज नारायण काजी श्रेष्ठलाई एउटा समूहले निकालेको छ, अर्कोले प्रधानमन्त्रीले निकालेको छ, त्यो अर्को कुरा। तर जब बैठक भएपछि आधिकारिक व्यक्तिले आधिकारिक रूपमा ब्रिफ गर्छ क्यामेराको अघिल्तिर, मिडियाको अघिल्तिर, त्यसलाई हामीले सिरियसली लिनुपर्ने हुन्छ होइन। त्यसो त्यहाँभन्दा अगाडि त्यस्तो भएकै थिएन, यस्तो भएको थिएन भनेर भन्ने कुराहरू। अर्को चाहिँ प्रक्रिया त एकदम क्याजुअलिटी नेपालको हामीले कसरी लिने त? अहिले जस्तो नारायण काजीजीले प्रेसलाई जुन ब्रिफ गर्नुभयो मिटिङपछि कि प्रधानमन्त्री केपी ओलीलाई उहाँहरूले निष्कासन गर्नुभयो, अब नेकपाको नयाँ अध्यक्षका रूपमा माधव कुमार नेपाल आउनुभयो। यसलाई आम मान्छेले कसरी हेर्ने, त्यसलाई भ्यालिडिटी दिने कि नदिने, अथवा उहाँहरूले नारायण काजी श्रेष्ठलाई निकालेर
जो अहिले भनौँ न परिवर्तन गर्नुभयो, प्रदीप गेवालीलाई प्रवक्ताको रूपमा ल्याउनु भयो, यी दुईवटै सूचना पब्लिकमा आए। अब कसरी हेर्ने त? प्रधानमन्त्री शक्तिशाली भएको हिसाबले प्रधानमन्त्रीतिर जाने कि प्रधानमन्त्री को यो चाहिँ वक्तव्य अथवा प्रधानमन्त्रीबाट आएको कुरालाई आधिकारिकता दिने कि आम मान्छेले कसरी हेर्ने? म चाहिँ यसरी मान्छु, प्रधानमन्त्री भनौँ न डिजोल्युसन वैध हो अवैध हो सबजुडिस अवस्थामा, सबजुडिस त अब पिटिसन फाइल गरेको आधार भोलि सुप्रिम कोर्टले के भन्ला त्यो हामी हेरौँला। तर सामान्य उसमा मान्दाखेरि प्रधानमन्त्री केयरटेकर हैसियतमा हुनुहुन्छ, प्रधानमन्त्री नै हो। अर्को पार्टीको विवादमा चाहिँ अब पार्टी विभाजित भइसकेको अवस्था छ, त्यसलाई कानुनी रूपमा कानुनी औपचारिकताको प्रतीक्षामा भनौँ न भोलि इलेक्सन कमिसनले क्लेम गर्ला, ल तपाईँलाई सिम्बल दियो, तपाईँ रियल पार्टी हो भन्ला, त्यसमा चित्त नबुझी सुप्रिम कोर्टमा जाला। तर हामीले देखेको कुरालाई विश्वास गर्नुपर्ने हुन्छ। यथार्थ के हो भनेदेखि दुवै पार्टीहरू आफ्नो हिसाबले गइराखेका छन् र दुईटा पार्टी हो, एक छैन, पार्टी एक छैन, पार्टी दुईटा छ कि तिनवटा छ हामीलाई थाहा छैन। तर पार्टी दुईटा छैन, पार्टी एउटा छैन, पार्टी विभाजित भएको छ र त्यो पार्टीमा अब अहिले त्यसलाई पार्टीको फुल फ्लेजेड पार्टीको हैसियत इलेक्सन कमिसनले नमान्दासँग हामीले नमानौला, तर त्यो सबै व्यवहारिक हिसाबले दुईटा पार्टी कतातिर जान्छ भन्ने। सुरेशजी तपाईँ कुन पार्टीको अहिले? यसमा भ्रम छ र अन्यलमा हुनुहुन्छ? म छु, म त एकदमै अलिअलिमा धेरै अन्यल छु। म पार्टीको पहिलो अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको म टीका लगाएको होइन, म चाहिँ चुनाव जितेर आएको केन्द्रीय सदस्य हुँ र त्यसैको निरन्तरताका रूपमा म आज पनि बैठकमा सहभागी थिएँ। त्यो कुरा भन्न चाहन्छु। र म अर्को के फेरि म थप्छु यसमा, त्यसो हो भने तपाईँको पार्टीमा नारायण काजी श्रेष्ठ, इभन माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्डहरू छन् कि छैनन् त, जुन पार्टीमा तपाईँ हुनुहुन्छ? बडो एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हामी निष्कासनको, विश्वासघातको, धोकाधडीको, सम्झौता सहमतिहरूको विपरीत कदमको पक्षमा कुनै कदम चालेका छैनौँ। आज प्रधानमन्त्रीले 2 वर्षभित्र महाधिवेशन गर्ने गरी बनेको केन्द्रीय कमिटीले पौने 3 वर्षसम्म महाधिवेशन गर्न सकेन। गत वर्ष बल्ल बल्ल मिति तोकेका थियो, मिति तोकिसकेपछि त्यतापट्टि एक स्टेप पनि अगाडि बढाउन सकेन। त्यसो भएको हुनाले उहाँले 556 जना सदस्यहरू मनोनित गर्नुभएको छ र केन्द्रीय कमिटीको सङ्ख्या बढाएर 1149 पुर्याउनु भएको छ। र त्यो सबैमा त्यहाँ पुष्पकमल दाहालजी पनि हुनुहुन्छ, माधव कुमार नेपालजी पनि हुनुहुन्छ, मनोनित हुनुहुन्छ। उहाँले एकतर्फी रूपमा नियुक्त गरेका व्यक्तिहरू पनि हुनुहुन्थ्यो, उहाँहरू पनि हुनुहुन्छ, निर्वाचित पनि छौँ। दुवै धारका हिजो महाधिवेशनबाट आएको मौजूदा कमिटी पनि छ, थप विस्तार भएको कमिटी पनि छ, उहाँहरू सबै यसमा हुनुहुन्छ। उहाँहरूलाई खबर गरिएको थियो, बैठकमा आउन आह्वान गरिएको थियो। उहाँहरूले हिजो 1 बजे बैठक भन्नुभयो, बिहान 7 बजे उहाँहरू सबै अहिले सदस्य अथवा आफ्नो जो पोजिसनमा हुनुहुन्छ अहिले हाम्रो कमिटीमा उहाँहरू हुनुहुन्छ। 1149 मध्ये अहिले 1003 जनाको कमिटी आज चाहिँ डिक्लेयर भएको छ। पार्टी अध्यक्षले प्रथम अध्यक्षको हैसियतमा महाधिवेशन आयोजना गर्ने गरी चाहिँ जुन मौजूदा कमिटी थियो त्यसले काम गर्न नसकेको हुनाले विस्तार गर्नुभएको छ र त्यसमा उहाँहरू हुनुहुन्छ। त्यसमा प्रचण्डको हैसियत के अहिले तपाईँले फुटेको छैन भन्नुभएको अथवा जुन मूल पार्टी हो भन्नुभएकोमा प्रचण्डको हैसियत के? उहाँ दोस्रो नम्बरको अध्यक्ष हुनुहुन्थ्यो, अझै पनि हुन्छ, उहाँ त्यसमै हुनुहुन्छ, अहिले पनि त्यसै, अहिले पनि 2 नम्बरको अध्यक्ष हुनुहुन्छ। कति धेरै नौटङ्की जस्तो लाग्दैन तपाईँहरूलाई यो सबै कुराहरू? यो कसरी नौटङ्की भयो? विधान जुन हाम्रो केन्द्रीय कमिटीले पारित गरेको थियो, जुन विधानको व्यवस्था अनुसार एकता भएको थियो, त्यसअनुसार यो निष्कासन गर्ने अधिकार पुष्पकमल दाहालजी, माधव नेपालजीहरूले चाहिँ अहिले चाहिँ हामीले त्यो अधिकार ग्रहण गऱ्यौँ भन्ने ठान्नुभयो होला। तर उहाँहरूलाई त्यो अधिकार कसले दिएको थियो? तपाईँलाई म प्रश्न भन्छु, हाम्रो पार्टीमा नेपाल कम्युनिस्ट पार्टीमा मात्र होइन, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि 2 खाले अभ्यास थिए। नेपालमा के थियो भने लामो समयसम्म 2065 सालसम्म चाहिँ महाधिवेशनले कमिटी छान्ने, कमिटीले चाहिँ प्रमुख नेता छान्ने, महासचिव छान्ने चलन थियो। 65 सालदेखि त्यो ब्रेक भयो। ब्रेक भएर के भयो भने 65 सालमा प्रत्यक्ष निर्वाचनबाट झलनाथ खनाल अध्यक्ष चुनिनुभयो। अनि 71 सालमा प्रत्यक्ष निर्वाचनबाट केपी शर्मा ओली अध्यक्ष चुनिनुभयो। यो हामीले अपनाएको, अवलम्बन गरेको निर्वाचन प्रणालीको नयाँ प्रबन्ध अनुसार थियो। अनि माधव नेपाल
आफू के अरे महासचिव भएको बेलामा जस्तो सम्झेर अनि कमिटीले चाहिँ हामीले पहिलो नेता मुख्य नेता हटायौँ भन्ने कुराको कुनै तुक रहन्छ? उहाँसँग तपाईँभन्दा दरिलो कडा तर्क होला नि। तर्क होला, यहाँ त न संविधान कसैले मान्नुपर्ने रहेछ, न विधान कसैले मान्नुपर्ने रहेछ। मैले त सबै बलमिच्याइ भयो। विधान संविधानको कुरा गर्दैछु। तपाईँले विधान संविधानका धारा दफा ती व्यवस्था अन्तर्गत कुरा गर्नुहुन्छ भने पनि म तयार छु। कुरा के हो भन्नुहुन्छ भने यहाँ बडो गजबको तर्क गर्न थालिएको छ कि प्रधानमन्त्रीसँग त्यो अधिकारै लेखिएको छैन। अनि धारा 85 मा विघटन कुनै कारणले विघटन नभए 5 वर्षको कार्यकाल हुन्छ भनेर भनेको छ। अनि विघटनका निम्ति त प्रधानमन्त्रीले त्यही तर्क पेश गर्नुभएको छ। र अर्को तर्क, हामी चाहिँ पार्लियामेन्ट्री सिस्टममा छौँ। पार्लियामेन्ट्री सिस्टमको जननी बेलायतमा त संविधान छैन, संविधानका कुनै धारा दफाहरू छैनन्। बेलायतमा संविधान छैन भनेर अस्ति भर्खर बोरिस जोन्सनले त्यहाँ विघटन गर्नुभएको थिएन, त्यहाँ सांसदहरूलाई अनुशासनमा राख्न निष्कासन गर्नुभएको थिएन। तर मैले नबुझेको एउटा कुरा, 8 वर्ष लगाएर बनाएको संविधानमा यसै गरी जसरी गिरिजाप्रसादले कोइरालाले त्यो प्र्याक्टिस गर्नुभएको थियो त्यस्तो नहोस्, जसरी रामचन्द्र पौडेल 17 पटक चाहिँ उठ्नुपर्ने अवस्था आयो त्यही नहोस् भनेर स्पष्ट व्यवस्था गरिएको, जसलाई तपाईँकै पार्टीका संसदीय दलका उपनेताले समेत बताउनु भएको कुरा एउटा अनलाइनले पनि बताएको छ। त्यसको भिडियोको पनि खोजी भइरहेको छ। फेरि त्यही नेपालमा त्यो कस्टली एक्सपिरियन्स हुन्छ भनेर बेलायत र इन्डियाको भन्दा फरक रूपमा गर्ने भने त्यो विश्वको उत्कृष्ट मानिएको संविधान भनौँ उनीहरूले भनेको, उनीहरूले के भने नगर्ने। अर्को कुनै कारणले नरहेमा भने त त्यही हो, तपाईँसँग विकल्प भएन, सरकार बनाउने विकल्प अर्को विकल्प भएन होइन। त्यो चान्स कहाँ दियो त? कुनै कारणले भनेर त्यो सब्जेक्टिभ कारण हुन सक्दैन। यो भोलि सर्वोच्च अदालतले एउटा आफ्नो फेयरनेसमा आफ्नो विजडममा व्याख्या गर्ला, म त्यो आशा राख्छु। तर त्यो भनेको चाहिँ प्रधानमन्त्रीले सब्जेक्टिभली डिसाइड गर्ने विषय होइन। त्यो सबैभन्दा अन्तिम विकल्पको रूपमा भने त्यो अब जेनरली हामीले हेर्दाखेरि अब कानुनका व्याख्या गर्ने मान्छेहरूले कसरी व्याख्या गर्छन् त्यो हाम्रो ठाउँमा होला। अर्को कुरा रविजी, प्रेसिडेन्टबाट जुन विज्ञप्ति जारी भएको छ प्रधानमन्त्रीको सिफारिसलाई को हवाला दिएर, त्यसमा अब यो उहरू नेपालका संविधानका केही धाराहरू कोड गरेर अरू के भने र संसदीय व्यवस्थामा अभ्यास गरिएका त्यो म एउटा मतलब यसमा त के भन्छ भने दुनियाँमा जहाँ जहाँ नजिरहरू बनेका छन् आफ्नो नजिर नहुँदाखेरि हामीले त्यो हेर्छौँ र हाम्रो संविधानले त्यसलाई निषेध गरेको छ। मतलब त्यही रूपमा त्यो अभ्यासलाई ब्लाइन्डली फलो गर्ने अवस्था राखेको छ। एउटा इन्डियामा पहिलोपल्ट त्यस्तो परिस्थिति सिर्जना भयो जहाँ 1978मा सायद 79मा 79मा जस्तो लाग्छ मलाई, पार्टी जनता पार्टी स्प्लिट भयो। जनता पार्टी स्प्लिट भएपछि अब हङ पार्लियामेन्ट बन्न गयो। अनि राष्ट्रपतिले त्यो सिचुएसन कहिले नआएको भएर उनले एउटा त कानुनविदहरूसँग संविधानविदहरूसँग परामर्श गरे र त्यहाँका विभिन्न दलहरूलाई अवसर दिए ल तपाईँहरू सरकार बनाउने आफ्नो दाबी पेश गर्नुहोस् भनेर। र त्यो सिग्नेचरको आधारमा उनले एउटा सबभन्दा ठुलो मोरारजी देसाई चरण सिंहको पार्टीलाई काङ्ग्रेसले प्रतिपक्षमा रहेको काङ्ग्रेसले पनि सपोर्ट गरेपछि राष्ट्रपति कन्भिन्स भए र उनले के भने तपाईँ सरकार बनाउनुहोस् र 3 हप्ताभित्र आफ्नो दाबी प्रस्तुत आफ्नो यो मेजोरिटी प्रुभ गर्नुहोस् हाउसमा भने। त्यो मेजोरिटी प्रुभ गर्ने अवसर आउनुभन्दा अगाडि काङ्ग्रेसले के भनिदियो भनेदेखि हाम्रो कमिटमेन्ट त यसलाई सपोर्ट गर्छौँ भनेको थियो, हाउसमा सपोर्ट गर्छौँ मतदानमा सपोर्ट गर्छौँ भनेको थिएन भनेपछि उनले रिजाइन गरे त्यो बेलामा। तर के भने त्योभन्दा पहिला राष्ट्रपतिले आफ्नो विवेक प्रयोग गरे, राष्ट्रपतिले विभिन्न पार्टीहरूसँग परामर्श गरे र सङ्ख्याको आधारमा कन्भिन्स भएर उनले त्यहाँ सरकार बनाउनु। तर मैले भने के भने संविधान बन्दाखेरि मुलुकको जीवनमा आउन सक्ने सबै अप्ठ्याराहरूको बारेमा हामीले कल्पना गर्न सक्दैनौँ। तर आएको अवस्थामा कमसेकम हाइएस्ट अफिसले विवेक परम्परा र यहाँको वस्तुस्थितिलाई आकलन गर्नुपर्ने हुन्छ, त्यो भएन। अब प्रधानमन्त्रीले संसद फेस गर्नुभएको भए के हुन्थ्यो? किन संसद? म तपाईँलाई अलिकति तथ्य राख्छु है। जुन तथ्यहरूका बारेमा अब तपाईँलाई नै केन्द्रित गरेर त म भन्दिनँ, नेपालको मिडियाका साथीहरूले चर्चा गर्नुहुन्न। प्रधानमन्त्रीका विरुद्ध कुनै अविश्वास प्रस्ताव दर्ता थिएन। त्यसको मतलब के हो भने अहिले विघटित प्रतिनिधि सभाका सदस्यहरूले कहाँ जुटेर कहाँ हस्ताक्षर गर्नुहुन्छ
र हामी कहाँ उभिन्छौँ भन्ने कुरा गर्नु भनेको फजुल कुरा हो। प्रधानमन्त्री बन्दा 64% मेजोरिटीको प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो चाहिँ उहाँले त्यो समर्थन हासिल गर्नुभएको थियो। उहाँको अगेन्स्टमा केवल 36% मात्रै सङ्ख्या थियो। नेपालको विपक्षी दलले कहीँ पनि प्रधानमन्त्रीलाई चाहिँ त्यस ढङ्गको कुनै चाहिँ बिचमा हटाउने गरी कुनै गतिविधि गरेको थिएन। तपाईँले एकदमै सानो समस्या, तपाईँहरूभित्रको समस्या भन्नुभयो नि, यहाँ देखा परेको समस्या मुख्य त के हो भने प्रधानमन्त्री संसदीय दलको नेतालाई थाहा हुन्न, समावेदनका निम्ति चाहिँ 6 घन्टा राष्ट्रपति कार्यालयमा पुगिन्छ, पठाइन्छ, अनि यो खालका कुराहरू भए। त्यसो भएर 36%ले अर्को वैकल्पिक सरकार दिन सक्थ्यो भन्ने त कुनै छैन। अब अहिले चाहिँ 64%को मेजोरिटीको प्रधानमन्त्रीले, त्यो समर्थन हासिल गरेको प्रधानमन्त्रीले मलाई चाहिँ काम गर्न पार्टीभित्रैबाट कसरी कामबाट निकाल्नु, उहाँले 64% समर्थन हासिल गर्नुभएको हो। संसदीय के अरे प्रधानमन्त्री नियुक्त भइसकेपछि यो चाहिँ तपाईँले हेर्नुभयो भने त्यो देखिन्छ। अहिले वर्तमान अवस्थामा 64% छ कि छैन भन्ने अहिले वर्तमान विघटन पछिको अवस्थामा पद गुमाइसकेपछिको रनको त सांसदहरूको आफ्नो आफ्नो होला। पूर्व पदाधिकारी, पूर्व सांसदहरूले हस्ताक्षर गरेर हामी यहाँ थियौँ र यहाँ थिएनौँ भन्ने कुराको त पार्लियामेन्ट्री प्र्याक्टिसमा केही अर्थ हुन्न। कतिपय मान्छेहरूले चाहिँ हामी यति 100 मान्छे लाइन लगाउँछौँ, मार्च पास गराउँछौँ भनेको पनि तपाईँले सुन्नुभयो। त्यसो भए युद्ध त होइन। यदि मान्नुहोस् न यो 310 जना जुन भनिएको छ, 9-10 जना भनिएको त्यो प्रमाणित भयो भने चाहिँ तपाईँहरू एक्सेप्ट गर्नुहुन्छ त? त्यो कहाँबाट प्रमाणित? अहिले तपाईँहरुको कुरा गर्दा नहोला। विधि र प्रक्रिया के हो त? हैन, विघटित भइसकेको सुन्नुहोस् न, केन्द्रीय सदस्यले प्रचण्ड नेपालको पक्षमा 310 जना वा भनिए बराबर यति धेरै सङ्ख्यामा भएका मान्छेहरूले हस्ताक्षर गरेको कुरा प्रमाणित भएको अर्थमा तपाईँहरू यसलाई के त्यसमा अर्थ छैन? विषय नै होइन, त्यो प्रमाणित पनि हुन्न। र केपी ओली बाहेक अर्को सत्य छैन। होइन, हाम्रो पार्टीमा कुनै त्यो चाहिँ मेजोरिटीले निर्णय गर्ने सङ्क्रमणकालीन अवधिभर है महाधिवेशनसम्म त्यो कुनै व्यवस्था छैन। तपाईँलाई म विधानको प्रबन्ध गर्छु, कुनै पनि प्रस्ताव 2 जना अध्यक्षको सहमतिमा मात्रै अगाडि बढ्छ। त्यो प्रस्ताव महासचिवले बैठकलाई जानकारी गराउनुपर्छ र त्यसमा छलफल हुन्छ। महासचिवले राखेको प्रस्तावमा कमिटीले आफ्नो चाहिँ सल्लाह सुझाव र त्यसमा परिमार्जन गर्न सक्छ। तर तपाईँ आज जुन बैठकको चाहिँ तपाईँले 310 को भन्दै हुनुहुन्छ नि, यो 310 को कुरा सँगसँगै तपाईँले के कुरा हेर्नुपर्छ भने महासचिव कहाँ हुनुहुन्थ्यो, पहिलो अध्यक्ष कहाँ हुनुहुन्थ्यो? उहाँहरूले बैठक जहाँ बोलाउनु भयो 2 जना अध्यक्ष बिच सहमति गरेर त 10 गतेका लागि बैठक निर्धारित थियो। उहाँहरूले अनुशासनको चाहिँ कारबाही गर्नका निम्ति स्पष्टीकरण माग्ने निर्णय गरियो भन्नुभयो। खुमलटारमा बसेर गर्नुभयो कि बाछाबाछी टोलमा बसेर गर्नुभयो कि कहाँ बसेर गर्नुभयो र त्यो स्पष्टीकरण कहाँ पठाउनु भयो? त्यसो भएको हुनाले यी सबै चिजहरू, यी विधान विपरीत, प्रक्रिया विपरीत, हाम्रा समझदारी विपरीत, एकता विपरीत, नियोजित गुटगत षड्यन्त्रकारी ढङ्गले, अघि नै मैले भने यो आगन्तुकले घरपट्टिलाई निकाले जस्तो क्रियाकलाप मात्रै हो। अब म यो प्रक्रियाको बिचमा भएका गतिविधिहरू, यसलाई यो एकतालाई बनाउनका लागि गर्ने प्रयासहरूमा के कस्ता कमजोरीहरू भए अथवा त्यो प्रयास पर्याप्त भयो कि भएन भन्ने कुरामा आउँछु। म युवराज सरबाट आउन चाहन्छु। जसरी विवादहरू चल्दै गइरहेको थियो, यो विवादको अन्त्यसम्म आइपुग्दाखेरि पनि सहमति हुन नसकेको र विभिन्न चरणमा विवादहरू छताछुल्लो भएको हामीले देख्यौँ। त्यहाँ कमजोरीहरू के कस्ता भएको तपाईँले महसुस गर्नुभयो? के कस्ता कारणहरू देखिए जसका कारणले यो चाहिँ एउटा सहमतिमा पुग्न सकेन? के कस्तो कमजोरी? एउटा 2-3टा कुराहरू। एउटा अघि पनि मैले इन्टरनल डेमोक्रेसीको कुरा गरेँ होइन, इन्टरनल डेमोक्रेसी। अब पार्टीभित्रका विवादहरू भनौँ न आलो पालोदेखि लिएर सबै कुराहरू नभएको एउटा सेक्सनको ग्रिभान्स त्यहाँ थियो, त्यो पनि थियो। अर्को क्लियरली नीतिगत विषयमा डिफ्रेन्सेसहरू देखिए र पार्टीले त्यसलाई जहिले पनि एउटा भन्छ कार्पेट मुनि घुसाउने प्रयास गर्यो। एमसिसी फर इक्जाम्पल, एमसिसीको बारेमा पहिले पनि बहस भयो, कहिले पनि लिएन सिरियसली, त्यो इस्युलाई लिएन होइन। त्यसो भएर त्यो एउटा अवस्थामा त बढ्दै जान्छ नि त, र नियन्त्रित गर्न नसक्ने अवस्थामा अनि त्यसपछि फेरि अब विधान सम्मत छ कि छैन त्यो एउटा उहाँहरूले डिसाइड गर्ने कुरा हो। तर पार्टीको अध्यक्ष, कार्यकारी हैसियतमा रहेको अध्यक्षले एउटा प्रस्ताव लैजान्छ र त्यो सेन्ट्रल सेक्रेटेरिएटले त्यसलाई त्यसमाथि भनौँ न त्यो प्रधानमन्त्रीको जवाब अर्को अध्यक्ष, पहिलो अध्यक्षको जवाब जान्छ भने त्यसलाई त एक्सेप्ट, त्यो प्रक्रियालाई एक्सेप्ट अनुमोदन गरेको मानियो नि त होइन। त्यसपछि त्यो स्थायी कमिटीमा जान्छ। स्थायी कमिटीमा गएपछि त्यहाँबाट के हुन्छ भनेदेखि ल
यो ल्याउनु भनेको पार्टी विभाजन। यो तपाईँले यो राखिसकेपछि मैले जवाब दिँदाखेरि पनि म यो हैसियतमा रहन मिल्दैन भन्ने खालको प्राइम मिनिस्टरको जवाब आयो। अनि मैले के भने पार्टीका विधानको बारेमा, पार्टीका प्रक्रियाको बारेमा कहिले पनि त्यहाँ छलफल नउठ्ने र एउटा छलफल नउठ्ने भन्दा निर्णय लिन नसक्नु त पार्टीको कमजोरी हो नि त। त्यत्र होइन फर्मल प्राइम मिनिस्टर प्रक्रियाहरूको बारेमा कमीले यो अनि अर्को मलाई एउटा अर्को के भएको छ भनेदेखि केही अफिसरहरूको जुन अपेक्षा गरिँदैन अवमूल्यन पक्कै पनि भएको छ। खास गरेर अहिले बढ्ता भयो, रामवरण यादवजीका पनि त्यो भयो, अहिले प्रेसिडेन्टका पनि त्यो पार्टी एक्टिभिटिजहरूको लागि त्यो कार्यालयको दुरुपयोग भयो जुन उचित होइन। तेस्रो कर्टिसी पनि म्याटर गर्छ। प्रतिनिधिहरू पार्टीको म्यान्डेट र आदेश लिएर गए कि गएनन्, विधान सम्मत रूपमा गए कि गएनन्, तर भीम रावल र पम्फा भुषाल राष्ट्रपति भवनमा जान्छन् भनेदेखि उनीहरूले ल्याएको कुराहरूलाई निर्णय गर्ने अधिकार प्रेसिडेन्टको हो। तर त्यो पेटिसनै नलिने 6 घन्टा कुर्दाखेरि त्यो त कहीँ पनि जस्टिफाई हुन नसक्ने कुरा र एउटा जनप्रतिनिधिहरू भनौँ न कुन पार्टीको छ मतलब भएन, तिनीहरूप्रतिको अपमान हो। तर प्राइम मिनिस्टर चाहिँ छुट्टीको दिनमा पनि जाने, अरू दिनमा पनि त्यो जाने र उहाँहरूको भेटघाटको बारेमा कुनै पनि कम्युनिके नआउने, यी आपत्तिजनक कुराहरू हुन्। त्यसबाट कहाँ कसले विधान मिच्यो, परम्परा मिच्यो होइन, एउटा औचित्य मिच्यो भन्ने कुरा, यो सबै कुराहरू यो सबै कुराले किनभनेदेखि हामीले यदि राजनीतिक संस्कार बनाउनु छ, संविधान सम्मत तरिकाबाट परम्परा, उचित परम्परा बस्ने हिसाबले राजनीतिक संस्कार बनाउने भने यो कुराहरू म्याटर गर्छ। त्यसबाट मलाई लाग्छ त्यहाँ धेरै कुराहरू शङ्का आशंका पार्टीभित्र। तर मैले हेर्ने कुरा भने पार्टीभित्रका कुराहरू त तपाईँहरूले अहिले पनि पार्टीमा भएको थिएन भन्न सक्नुहुन्छ आफ्नो सुविधा अनुसार। तर हामीले के बुझ्ने र त्यसले जब मुलुकको एउटा संवैधानिक प्रक्रियालाई र मान्यतालाई डिरेल गर्छ, त्यसले मुलुकलाई असर पार्छ। र अर्को विश्वासको भनौँ न 2/3 आयो, 2/3 म के मान्छु भने 2/3 बहुमत केपी ओलीकै नेतृत्वको कारण आएको हो। त्यो खास गरेर ब्लकेटको टाइममा उहाँले जे लिनुभएको थियो। तर त्यसपछिका एक्टिभिटिजहरू, त्यसपछिका उहाँका प्रोमिसहरू, डेलिभरीको ग्याप, अनि त्यहाँ भनौँ न विभिन्न एलिगेसन, मतलब प्रचण्डको र केपी ओलीको पत्र आरोप प्रत्यारोपलाई छोडिदिउँ, तर इम्प्रेसन के भएको छ, विभिन्न निर्णयहरूले प्रधानमन्त्रीले भन्नुभएको छ भ्रष्टाचार मुखेर गरिँदैन भनेर शून्य सहनशीलता। तर आएको केसहरूमा खै त मिडियादेखि लिएर पार्टीभित्र उठेका केसहरूलाई सिरियसली लिएर इन्भेस्टिगेसन गरेर खै त प्रधानमन्त्रीले भएको छैन भन्नु त पर्याप्त हुँदैन। यी सबै कुराको एउटा त्यसमा दुईवटा पक्ष छन्, दुईवटा पक्ष छन्। एउटा आन्तरिक मामिला हो, पार्टीको आन्तरिक मामिला, पार्टीको भ्रष्टाचारको कुरा त के भयो, दुईवटाको शक्तिको मतलब बाँडफाँडमा कुरा मिल्यो भनेदेखि उहाँहरू बिर्सिदिनुहुन्छ, तर मुलुकले बिर्सिँदैन, जनताले बिर्सिँदैन। तर त्यो 2/3 बहुमतबाट जे कुरा उपलब्ध हुन पर्थ्यो त्यो उपलब्ध हुन सकेन। त्यसबाट जनतामा आक्रोश छ। अब यही कुरामा जब आन्तरिक विवादहरू चलिरहेका थिए, तर तपाईँहरूले जुन तरिकाले बिहेभ गर्नुभयो, जसरी शीर्ष नेताहरूलाई तपाईँ आफैले चिडाउनु भयो, अलिकति तपाईँ रुखो भनेर प्रस्तुत हुनुभयो, तपाईँका अभिव्यक्तिहरू विवादमा परिरहे, तपाईँ एउटा प्राइम मिनिस्टरको सल्लाहकार जस्तो मान्छे भएर पनि त्यो स्ट्यान्डर्डै तपाईँले मेन्टेन गर्न सक्नु भएन। प्रधानमन्त्रीको प्रेस सल्लाहकार भन्ने मान्छेबाट त जनताले एउटा अपेक्षा गर्छ, एउटा एक किसिमको एउटा स्तरको अपेक्षा गर्छ। त्यो स्तरभन्दा तल गएर गाली गलोजमा उत्रिने, तपाईँहरू मिडियालाई पनि प्रधानमन्त्री आफै अरिङ्गाल लाग भनेर झम्टिन खोज्ने, त्यसमा प्रभोक गर्ने, यो कुराहरूले रोल खेल्यो भन्ने लाग्छ तपाईँलाई? धेरै विषय मिलाउनु भयो रविजी, तपाईँले मिसमास पार्नुभयो के, मिसमास पार्दा खिचडी बन्छ। सुन्नुहोस् न, म तपाईँलाई के भन्छु भने तपाईँले तपाईँहरूको बिहेभ, तपाईँहरूको सबै चिजले त्यसलाई एकता हुन दिएन भन्न खोजेको मैले। तपाईँको कार्यक्रम मार्फत पनि यो ढङ्गको एकतर्फी सम्प्रेषण गर्नुभएको थियो। मैले चाहिँ आज मौका पाएँ। म प्रधानमन्त्रीको प्रेस सल्लाहकार हुँ, सँगसँगै मेरो राजनीतिक जिम्मेवारी पनि छ र म पार्टीभित्रका डिबेटहरूमा त्यस हैसियतमा सामेल भइरहेको छु भन्ने कुरो तपाईँहरूले बिर्सनु भएको छ। तर त्यो पोलाइटनेस मैले सुन्नुहोस् न, पोलाइटनेस त तपाईँको कार्यक्रम सञ्चालन गर्ने शैली र टिकाराम यात्रीजीको शैली मिल्छ त? यो त मेरो आफ्नो निजत्व हो, निजत्वमाथि त प्रहार नगरौँ। तपाईँ यो देशको प्रधानमन्त्रीको प्रेस सल्लाहकार हुनुहुन्छ, तपाईँ घरमा आफ्नो छोराछोरीलाई साथीभाइलाई गाली गर्नुहोस् न, अथवा तपाईँलाई म भन्दैछु, तपाईँले गालीको कुरा गर्नुभयो, तपाईँले पनि भन्नुभयो, तपाईँका साथीहरूले पनि लेख्नुभयो। मैले के भनेको थिएँ भने
कुनै पनि सम्प्रेषण तर्क बहस एकतर्फी एकपाखे हुनुहुन्न भनेको थिएँ। तपाईँहरूले चाहिँ पाखे बनिस् भनेर अभियान चलाइदिनु भयो, त्यसमा मेरो दोष हो कि तपाईँहरूको दोष हो? हामीले कहिले सुनेको होइन, थिएन तपाईँबाटै यो तपाईँलाई के छ ढङ्गको प्रधानमन्त्रीले कुरो- बचाइदिइहाल्नु भयो छोड्नु यो ढङ्गको कुरो चाहिँ तपाईँहरूले गर्नुभयो। तपाईँहरूका सोसल मिडियामा स्ट्याटसहरू पनि त्यो ढङ्गका आए। नियोजित रूपमा तपाईँहरू मलाई रुखो साबित गर्न खोज्नुहुन्छ। तपाईँहरू मलाई नियोजित रूपमा यो विनम्र भएन भन्नुहुन्छ। म चाहिँ सम्झौता सहमति नभएका विषयमा विनम्र नभएको नै हो। तर म तपाईँले नारायण काजी श्रेष्ठप्रति लक्षित तपाईँका होइन, उहाँलाई भनेकै त हो। उहाँले पार्टीको पूर्व प्रधानमन्त्री प्रवक्ताको बाबुराम भट्टराईलाई एउटा पूर्व प्रधानमन्त्रीको लाई गर्नुपर्ने त्यो एउटा मिनिमम रेस्पेक्ट पनि नराखेका ट्विटहरू कुराहरू तपाईँले हेर्नु भएको छ। म त आँखा जुधाएर उहाँसँगका मिटिङहरूमा पनि भनेको छु। पूर्व प्रधानमन्त्रीको हैसियतमा डाक्टर बाबुराम भट्टराई नबसी टिका टिप्पणी गरेर निम्न स्तरका गाली गलौजमा देशको प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई गाली गर्ने जुन संस्था आफै बोल्दैनन्, जुन पदाधिकारी आफै बोल्दैनन्, बाबुराम भट्टराईसँग मैले प्रोटोकल मिलाएर कुरा गर्नुपर्छ। यो आन्दोलनमा बाबुराम भट्टराई यो आन्दोलनमा पूर्व प्रधानमन्त्रीसँग प्रोटोकल मिलाएर गर्नु पर्दैन। पूर्व प्रधानमन्त्री आफू प्रोटोकलमा आफू मर्यादामा बस्नु पर्दैन। उहाँका ट्विटहरू दिनमा चाहिँ उहाँ 100 ट्विट गर्नुहुन्छ कहिलेकाहीँ, ती हेर्नुभएको छ। पूर्व प्रधानमन्त्री भन्न शोभनीय खालका ट्विटहरू आउँछन् उहाँका। म व्यक्तिगत रूपमा उहाँको विद्वताको तपाईँहरूमा विनम्रता भएको भए नेताहरू भड्किनुहुन्न थियो, अझ मिलाउनतिर लागेको भए भन्ने एउटा यसमा सानो तथ्य म तपाईँलाई यहीँ क्लियर गर्छु। तपाईँहरूले हेर्नुभएको छैन। हाम्रो प्रचण्डजीका छोरीका बुहारीका आसेपासेका अनलाइनहरू बितेको 2 वर्ष यता के लेखे, उहाँका चाहिँ आसेपासेहरूले के लेखे, प्रधानमन्त्रीलाई के लेखे, हामीलाई के लेखे, तथ्यहीन आलोचना, गाली गलौज, आत्मनिन्दा, आत्मभर्त्सनाका के तरिका चाहिँ बदनामीका के तरिका के अभियान चलाए भन्ने बारेमा तपाईँहरू बेखबर भए जस्तो गर्नुहुन्छ। नगर्नुहोस् न। तपाईँहरूले छोड्नु भएको छ, कसले छोडेको छ भने पहिलो अध्यक्षले गरेका कामहरूप्रति पुरै आँखामा पल्टी बाँधेर अँध्यारो देखिकन प्रहार गरिएपछि त्यसको प्रतिरक्षा हुन्छ कि हुन्न? हामीले त्यही गरेको हो। तर त्यो पब्लिकली एक्सेप्टेड हुनु पर्यो। तपाईँको प्रतिरक्षाको तरिका हुन्छ नि त। हेर्नु सोहेजी, अब मेरो विचारमा, किनभने यो कुरा मैले किन उठाएको भने यही कारणले पार्टी टुक्रियो, तपाईँहरूकै बिहेभियरले म भन्दिनँ म। तर यस्ता कुराहरूले रोल खेल्न सके नि, यसले महत्त्वपूर्ण एउटा विनम्रता तपाईँहरूमा भइदिएको भए तपाईँबाट त्यो अपेक्षा राख्नु अस्वाभाविक हो र? मान्छे तपाईँ जेनरली बडी ल्याङ्ग्वेजले पनि कति कुरा बोल्छ, तौर तरिकाले पनि कति बोल्छ, त्यो अपेक्षा मान्छेले राखेर हुन्न। तपाईँलाई अरू के गरे हुन्न? तपाईँले अहिले हेर्नुहोस्, अपेक्षा राख्नेहरूलाई म धन्यवाद दिन्छु। तर जान कुतीको बाटो हिँडियो, पुग्न काँसी पुगियो के रविजी। पार्टी कब्जा गर्न खोजियो, हैसियत बेगर, सङ्ख्या बेगर, सामर्थ्य बेगर, सहमति बेगर, एकताका शर्त बेगर, त्यतिखेर स्वीकारिएको भागभण्डा बेगर, समीकरण सिर्जना गरेर कब्जा गर्न खोजियो। आज देख्नुभयो नि, पहिलो अध्यक्ष उहाँहरूले माधव नेपाललाई बनाउनु भयो त। प्रचण्डको दोस्रो अध्यक्ष माधव नेपाल हुनु भएन, त्यो एकताको सहमति थियो। त्यसो भएको हुनाले तपाईँहरू तथ्यमा हेर्न पर्यो। हेरिदिनु भएको छैन क्या तपाईँहरू। ठिक छ, यो विषय मात्र होइन, अब अगाडिको बाटोहरू कसरी जान्छ, अब के कस्तो परिस्थिति आम सर्वसाधारणले महसुस गर्ने लगायतका विषयमा हामी केही बेर एउटा ब्रेक लिन्छौँ। ब्रेकपछि हामी त्यतातर्फ जान्छौँ। भएका कुराहरू भन्दा हुने कुराहरूको केही प्रेडिक्सनहरू र कुन ढङ्गमा विशेष गरेर प्रधानमन्त्रीका अबका कदमहरू के कस्ता हुन सक्छन् भन्ने विषयमा अलिकति खुलेर सूर्यजी यहाँ हुनुभएको कारणले कुराकानी गर्नेछौँ। त्यसलाई समीक्षात्मक ढङ्गले त्यसलाई अगाडि राख्नुहुनेछ युवराज सरले पनि अपेक्षा गर्छु। दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको विशेष प्रसारण तपाईँ हेरिरहनु भएको छ। कार्यक्रमका नियमित प्रस्तुतिभन्दा पृथक तरिकाले आजको कार्यक्रम र यस सहयोग कार्यक्रम हामीले प्रस्तुत गऱ्यौँ। आम सर्वसाधारणका धेरै चासो र धेरै प्रश्न र जिज्ञासाहरूलाई शान्त गर्ने कोसिस स्वरूप यो बहस हामीले सञ्चालन गरेका छौँ। एउटा ब्रेकपछि थप बहससहित उपस्थित हुन्छौँ। कहीँ नजानु होला, हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजनमा कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगको विशेष प्रसारणमा। दर्शक महानुभावहरू, नियमित प्रस्तुतिभन्दा अलग बहस सञ्चालन गरिरहेका छौँ र बहसमा प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा संलग्न हुनुहुन्छ र वरिष्ठ पत्रकार युवराज घिमिरे सहभागी हुनुभएको छ। केही प्रश्नहरू गर्ने कोसिस र केही जिज्ञासाहरू राख्ने कोसिस म गरिरहेको छु। यसभन्दा अगाडिको बहसमा के कस्ता क्रियाकलाप र गतिविधिहरू भए आजको दिन आउनमा भन्नेबारे कुराकानी गऱ्यौँ। यद्यपि त्यसलाई निरन्तरता प्रदान गर्नेछौँ। तर अबको बाटो के हुन सक्ला, कस्तो हुन सक्ला भन्नेबारे अब केही बेरको बहसलाई केन्द्रित गर्छु। म सूर्यजीबाट फेरि जोड्न चाहन्छु। सूर्यजी, अबको बाटो के देख्नु भएको छ तपाईँले? अब कुन बाटोमा जान्छ एकदमै स्पष्ट बताउनुहोस् है। पार्टी अहिले औपचारिक रूपमा
तपाईँहरूले भन्न नमिलेर फुटेको छैन, तर पक्लकै फुटिसक्यो। हामीले हेर्दा कहीँ कतै बाँकी नरहने गरी फुटिसक्यो। बरु कति टुक्रा हुने हो त्यो चाहिँ प्रतीक्षाको विषय बनेको छ। अब त्यो तपाईँले बताउन मिल्ने नमिल्ने कुरा आफ्नो ठाउँमा छ, तर अब कसरी अगाडि बढ्छ त? प्रधानमन्त्रीका अगाडिका अबका कदमहरू कस्ता हुन सक्छन्, के अपेक्षा गर्न सकिन्छ? प्रधानमन्त्रीज्यूले निर्वाचनको सिफारिस गर्नुभयो, राष्ट्रपतिज्यूबाट निर्वाचनको मिति सहित त्यो सिफारिसलाई सदर भएको छ र अब त्यो चाहिँ प्रक्रिया अगाडि बढेको छ। त्यसलाई मध्यनजर गरेर आज उहाँको अध्यक्षताको बैठकले माघको केन्द्रीय कमिटीको निर्णय बमोजिम निर्धारित चैत महिनाको महाधिवेशन 1 वर्ष पछाडि मङ्सिर महिनाको 2 गतेदेखि 7 गतेसम्म सारिएको छ। प्रधानमन्त्री पार्टीको महाधिवेशनभन्दा बढी चुनावमा केन्द्रित हुनुहुन्छ, चुनावको वातावरण बनाउन केन्द्रित हुनुहुन्छ भन्ने कुरा त यसबाट स्पष्टै हुनुहुन्छ। उहाँले निर्वाचन आयोगसँग छलफल गर्नुभएको छ, सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गर्नुभएको छ, विभिन्न क्षेत्रका मानिसहरूसँग छलफल गर्नुभएको छ। आज पनि उहाँले मिडिया एलायन्सका प्रतिनिधिहरूसँग समग्र सञ्चार क्षेत्रको भूमिकाका बारेमा उहाँहरूको सहयोगको अपेक्षाका साथ चाहिँ छलफल गर्नुभएको छ र प्रधानमन्त्रीको ध्यान, मुलुकको ध्यान अब निर्वाचनतर्फ जान्छ। यो एउटा पाटो हो। दोस्रो, नेकपा के हुन्छ, अदालतको निर्णयका सन्दर्भमा त्यहाँ बहस, छलफल, तर्क आदि इत्यादि हुन्छन्। त्यो संवैधानिक इजलासले छल्छ र अदालतले तपाईँले हेर्नुभयो भने 2टा सन्दर्भ हाम्रा चाहिँ 3टा नजिर हेर्नुपर्छ। गिरिजाप्रसाद कोइराला मेजोरिटीमा हुनुहुन्थ्यो, संसद विघटनको सिफारिस गर्नुभयो, उहाँको सिफारिस सदर भयो, अदालतले पनि तदनुरूप नै कुरा गर्यो। म भन्दैछु मनमोहन अधिकारीले सिफारिस गर्नुभयो, तर उहाँको सिफारिसलाई अदालतले मानेन, उहाँलाई अल्पमतको प्रधानमन्त्री भन्यो। गिरिजाप्रसाद कोइरालालाई बहुमतको प्रधानमन्त्री चाहिँ हाउसको समर्थन प्राप्त प्रधानमन्त्रीका रूपमा गर्यो। मनमोहन अधिकारी चाहिँ अल्पमतको सरकार थियो, त्यसकारण प्रधानमन्त्री चाहिँ अल्पमतमा भएको हुनाले उहाँको सिफारिस कार्यान्वयन नगर्ने भनेर मध्यावधि चुनावको उहाँको सिफारिस चाहिँ खारेज गर्यो र प्रतिनिधि सभाको पुनर्स्थापना गर्यो। पछि शेरबहादुर देउवाले चाहिँ विघटन गर्दाखेरि पनि उहाँ कङ्ग्रेसभित्र आज नेकपाभित्र भयोभन्दा बढी जात्रै थियो होला नि त, हामीले देखेकै हो, रिकल गर्दाखेरि त्यो थाहा हुन्छ। तर त्यतिखेर पनि नेपालको चाहिँ सर्वोच्च अदालतले प्रधानमन्त्रीको सिफारिसलाई नै सदर गर्यो, पुनर्स्थापनाको निर्णय गरेन। यी हाम्रा आफ्नै नजिरहरू छन्। हाम्रो संविधानको व्यवस्था जुन छ यसका व्याख्याका सन्दर्भमा राष्ट्रिय अन्तर्राष्ट्रिय यी नजिरहरू, यी परम्पराहरू, अभ्यासहरू स्वाभाविक रूपमा यी चाहिँ नोटिसमा रहने नै भए र सर्वोच्चको निर्णयमा त्यो अभिव्यक्त हुन्छ भन्ने नै हो। हामीले जतिसुकै कुरा गरे पनि, व्याख्या गरे पनि हामीले अपनाएको व्यवस्था सारत परिमार्जित नै भन्छौँ हामी। परिमार्जित संसदीय व्यवस्था हो र संसदीय व्यवस्थामा पार्टीभित्र अहिले नेकपामा अभिव्यक्त भएको अनुशासनहीनता, अराजकता, सत्तालिप्सा, पदलोलुप्ता यस्ता चिजलाई नियन्त्रण गर्न प्रधानमन्त्रीलाई यो विघटनको अस्त्र प्राप्त हुन्छ नै। यो बाई प्र्याक्टिस संसारभरि छ र क्याबिनेटले सिफारिस गरेको एउटा पनि निर्णय कुनै लोकतान्त्रिक मुलुकमा राष्ट्रपतिद्वारा, संवैधानिक राष्ट्रपतिद्वारा अस्वीकार गरिन्न। नेपालमा पनि त्यही भएको हो। यहाँ कसका मनितो पुगेनन्, कसका के भयो भन्ने कुराहरू ती छलफल गर्दै जाउँला र प्रधानमन्त्री चाहिँ निर्वाचन हुन्छ, देश निर्वाचनतर्फ हेलियो, त्यसतर्फ चाहिँ जानुको विकल्प छैन र यो निर्वाचन सँगसँगै पार्टीभित्रको हङ पार्टीका कारणले उहाँले जुन समस्या चाहिँ भुक्तमान खेप्नु परेको थियो त्यसलाई अन्त्य गर्ने र बेटर डेमोक्रेसी, अनुशासित ढङ्गले डेमोक्रेसीलाई अगाडि बढाउने, पद्धतिसम्म ढङ्गले अगाडि बढाउने कुरामै उहाँले जोड गर्नुभएको छ। म तपाईँलाई 2टा दृष्टान्त दिन्छु। प्रधानमन्त्रीले पार्टीको मामला हो, ल पार्टीभित्र छलफल गरौँ, म अर्ली महाधिवेशनको कुरा गर्छु, त्यो विधि तय गरेर अगाडि बढौँ। चैतमा महाधिवेशन निर्धारित छ, मङ्सिरमै गरेर अगाडि बढ्ने हो भने पनि बढौँ। असारमा उहाँले प्रस्ताव राख्नुभयो। हाम्रा मित्रहरूलाई महाधिवेशन फेस गर्ने ल्याकत, सामर्थ्य, हैसियत भएन। उहाँले इलेक्सनको कुरा गर्नुभयो। म चाहिँ 5 वर्षका निम्ति जनतालाई स्थायी सरकार दिनुपर्छ भन्ने पक्षमा छु। तपाईँहरू मलाई हटाउन चाहनुहुन्छ भने तपाईँहरू चाहिँ आम निर्वाचनबाट आउने गरी तयारी गर्नुहोस्। यो चाहिँ तपाईँहरूको पनि साथ सहयोग हो। मूलतः युवराज दाइले पनि भन्नुभयो, यो चाहिँ जनताका बिचमा मैले जुन क्याम्पेनिङ गरेँ, जुन अभियान सञ्चालन गरेँ, स्थिरताका निम्ति जुन एजेन्डाहरू, देशभक्तिका जुन एजेन्डाहरू, जनताको चाहिँ सरकारसँग सम्बन्धित सामाजिक न्यायका जुन एजेन्डाहरू अघि सारेँ त्यसलाई जनताले अनुमोदन गरेका थिए। हामीले चाहिँ
स्थिरताको मूल ब्यानरमा चुनाव लडेका थियौँ। यसमा तपाईँहरूले अनावश्यक डिस्टर्ब किचकिच र यो कचिङहल नगर्नुहोस् भन्नुभएको थियो। उहाँहरू पार्टीको महाधिवेशनमा जान पनि तयार हुनु भएन, आम निर्वाचनमा पनि जान तयार हुनु भएन। यदि उहाँहरू साँच्चै विधि पद्धतिको कुरा गर्नुहुन्थ्यो भने, त्यो हो भने एउटा महाधिवेशनमा जो व्यक्ति चाहिँ अध्यक्ष केपी शर्मा ओलीसँग छुट्टै प्यानल बनाएर निर्वाचन लडेर हार्नुभएको थियो, आज निष्कासनका नौटङ्की गर्दै उहाँले चाहिँ यो पगरी गुथेर म अध्यक्ष भएँ भन्ने घोषणा गर्न शोभनीय, विधिसम्मत, पद्धतिसम्मत भयो र त विश्वास गर्नु भएन नि। उहाँले महाधिवेशन गर्नु होला भनेको समयमा गर्नु होला भनेको केही एउटा बोल्नुहुन्छ, अर्को गर्नुहुन्छ, उहाँले विश्वासको वातावरण कहाँ दिनु भयो? माधव नेपालजी को हो त विश्वास गर्ने र नगर्ने? उहाँ चाहिँ विधि पद्धतिको कुरा गर्नुहुन्थ्यो भने एउटा महाधिवेशनमा हारेको मान्छे अर्को महाधिवेशनबाट आउने र डिफिट गर्ने त्यो विधि पद्धतिमै जानु पर्थ्यो नि त। कति धेरै मानिसहरू होइन, मान्छेका व्यक्तिगत मूल्य मान्यता हुन्नन्। दुई ठाउँबाट निर्वाचन हारेपछि प्रधानमन्त्री भए जस्तो यो पार्टीमा जहिले जे खेलोफड्को गरेर अध्यक्षको पगरी मैले लगाए पनि हुन्छ भन्ने खालको कुरा हो र रविजी। यसमा मूल्य मान्यता, पद्धति, विधि पद्धतिका कुराहरू हुन्नन्। आम निर्वाचन किन गर्ने? आवधिक निर्वाचन, महाधिवेशन किन गर्ने त? त्यसो हो भने त यही गतिहीनतामा जाउँ। यो अहिले मात्रैको कुरा होइन नि, तपाईँ 8 सालमा कहाँ अब यसले लैजान्छ चाहिँ कहाँ त? पहिला म युवराज सरकोमा आउँछु। अब यो जुन जे भएन भनेर यो कदम चालियो, जे चिज अब यो गलत भयो भनेर स्थापित नयाँ केही नजिर या केही विधि या पद्धति स्थापित गर्नु पर्यो भनेर यो कदम चालियो, यसले के करेक्सन गर्छ? एकदम मैले यसका परिणतिहरू चाहिँ सुखद देखाएको छैन। एउटा पार्टी सरकारको र संसदको जीवनबारे सेपरेसन अफ पावरको हामी कुरा गर्छौँ। नेपालमा धेरैचोटि कम्प्रोमाइज गरिएको छ। खिलराज रेग्मीलाई त प्रधानमन्त्री बनाइएको छ होइन, त्यो प्रधान न्यायाधीशकै पद ओगटेर, जुन सबभन्दा ठुलो अट्याक थियो डेमोक्रेसीमा। माधव नेपालजीको अघि उहाँले कुरा गर्नुभयो, त्यो नैतिकताको कुरा थियो, पार्टीले इन्डोर्स गरेको, त्यो उहाँको चाहनाले मात्रै भएको होइन। विभिन्न पार्टीहरूले कम्प्रोमाइज गरिदिए, थुप्रो कम्प्रोमाइजको सिलसिला हो। अब अर्को, अब अहिले मैले देखेको कुरा के छ भने, एउटा कदम उठाउनु हो प्रधानमन्त्रीले, अदालतमा विचाराधीन छ, अदालतले के गर्छ हामीलाई थाहा छैन। तिनटै नजिर छ। एउटा अघि उहाँले भन्नु अल्पमतको उसलाई गिरिजाप्रसाद कोइरालाको लस अफ मेजोरिटी प्रुभ भइसकेको थियो सदनमा। उहाँले त्यसपछि डिजोल्युसन गर्दाखेरि सर्वोच्च अदालतले के भन्यो भनेदेखि ल ठिक छ, प्रधानमन्त्रीकोमा अन्तर्निहित हुन्छ यो अधिकार, प्रेरोगेटिभ भन्यो। मनमोहनजीको उसमा मैले विश्वनाथजीसँग म पनि आलोचक उहाँकै कुराहरू मैले उठाएको थिएँ, तर उहाँले मलाई के भन्नु भनेदेखि त्यसमा त्यो फरक किन थियो भने उहाँले अविश्वासको प्रस्ताव फेस गर्नुभएको थियो, तर लस अफ मेजोरिटी प्रुभ भइसकेको थिएन। तर उहाँले के गर्नुभयो भनेदेखि सरकारले संसदको अधिकार क्षेत्रमा प्रवेश गरिसकेको विषयलाई कार्यकारीले खोज्ने कोसिस गर्यो, त्यो अलाउड हुँदैन। तेस्रो, हामी कहाँ पोलिटिकल नजिर छ, जुन संसदको कार्यकाल पुरा भइसकेको थियो, जुन संसदको विघटनलाई सर्वोच्च अदालतका 11 जना न्यायाधीशमध्ये 9 जनाले एउटा कन्करिङ जजमेन्ट दिए, 2टाको फरक जजमेन्ट पनि त्यसलाई सपोर्ट गरेर थियो। त्यसले समेत बढी ठहराएकोलाई राजालाई, त्यो क्याबिनेटको उसमा होइन, फेरि क्याबिनेटको रेकमेन्डेसनमा होइन, राजालाई गर्न लगाइयो। यो त्यसको अपराध चाहिँ दलहरूले गरे हुन् जस्तो मलाई लाग्छ। यो तिनटै नजिर छ। अब त्यसलाई सुप्रिम कोर्टले तिनवटा नजिर भन्दै योभन्दा फरक दिन्छ कि अर्को नजिर हुन्छ मलाई थाहा छैन। तर अब हुने कुरा मैले देखेँ के भने, एउटा यो विघटनबारे के हुन्छ सर्वोच्च, त्यसले विघटनभन्दा पहिला राजनीतिक अब आक्रोश छ। एउटा मान्छेहरूको नेचर के हुन्छ भने कुनै कामको समर्थनमा लामो समयसम्म उनीहरू सडकमा आउँदैनन्, तर विरोधमा आउँछन्। त्यसरी अहिले प्रधानमन्त्री अघि तपाईँको मत गाली र तालीमा जे आए पनि सडकमा प्रधानमन्त्रीको पक्षमा ज्यादा भिड आउने चान्स कमै छ, तर अर्को विरोधमा आउने चान्स ज्यादा छ। त्योसँगै विगत 1-1.5 महिनासम्म विभिन्न आन्दोलनहरू भइरहेका छन्, यो संविधानका केही मूलभूत विषयहरूलाई च्यालेन्ज गरेर अथवा यो संविधानलाई नै रिजेक्ट गर्ने आन्दोलनहरू भइरहेका छ। त्यसरी भोलिको अवस्थामा के हुन्छ भने, भोलि जुन सल्युसन हामी खोज्छौँ, यदि यो आन्तरिक पात्रहरूले आपसमा सल्युसन खोजेनन् भनेदेखि फेरि वैदेशिक हस्तक्षेपको चान्स एकदम ज्यादा छ। र अर्को अन्तिम यसमा मलाई के लाग्छ भनेदेखि,
यो विभिन्न कारणले गर्दाखेरि राजनीतिक नेतृत्व र दलहरूले विश्वसनीयता गुमाएको अवस्थामा सुप्रिम कोर्ट लगायत त्यहाँ दलीय हस्तक्षेप बढेको बेलामा स्टेट बियरिङ इन्स्टिट्युसनका रूपमा मान्छेहरूले आम मान्छेहरूले हाम्रो कुरा छोडौँ, हाम्रो एउटा होला सेनालाई हेर्न थालेका छन्। भोलि स्टेट अफ इमर्जेन्सीको अवस्था होला, कानुन व्यवस्था बिग्रेला, अब प्रधानमन्त्रीले हिजो निर्देशन दिनुभएको छ, त्यो बेलामा हामी कानुनभन्दा बाहिर अथवा विवादित विषयमा हामी सरकारलाई साथ दिँदैनौँ भनेर सुरक्षा निकायले भन्यो भने के भन्ने एउटा त्यो परिस्थितिहरू देखा परेको छ। त्यसो भएर मलाई के लाग्छ भनेदेखि अहिले पनि राष्ट्रिय मतलब यो पोलिटिकल कन्सिलिएसन र सबै कमसेकम अब यहाँ चलन के छ भनेदेखि मैले मान्छे माऱ्यो भनेदेखि म अपराधी हुन्छु, मलाई सरकारले कारवाही गर्छ, हामी तीनजना एउटा ग्रुप बनाएर माऱ्यो भने सरकारले नेगोसिएसन गर्छ र हिंसालाई राजनीतिक परिवर्तनको माध्यमको रूपमा यो संविधानले स्वीकार गरेको छ। यो खतरनाक परिस्थिति छ, त्यो सहज छैन। त्यसो भएर मलाई के लाग्छ यो सँगसँगै कन्फ्लिक्ट सँगसँगै कन्सिलिएसनको प्रोसेसहरू नागरिक समाजहरू होलान्, अरू न्युट्रल उहरू फिगरहरू होलान्, तिनीहरूले गर्नुपर्छ, नत्र भने मुलुकको परिस्थिति एकदमै यसले जुन मार्गतिर मुलुक जाला भन्ने आशंका गरिएको छ, यदि त्यतातिर गएको खण्डमा त यो नितान्त केपी ओलीको जिद र केपी ओलीको हटका कारणले त्यो परिस्थितितर्फ गयो भने त एक किसिमले इतिहासमै एउटा कलङ्कको टीका लाग्ने अवस्था पनि त आउँछ नि। पक्का इतिहास मतलब कतिपय केसमा चाहिँ कुनै परिणामबाट व्यक्तिको एक्सनलाई जज गरिन्छ, त्यो खतरा छ। तर हाम्रो ऊ छ, मैले त सधैँ उठाउने गरेको हो, 12 बुँदे मार्फत नेपाली पात्रहरूले भारतलाई आफ्नो आन्तरिक राजनीतिको एउटा मध्यस्थताकर्ताको रूपमा निर्देशनकर्ताको रूपमा स्वीकार गरेको छ। त्यसमा केपी ओलीले के अवज्ञा गरेका केसहरू छन्, नभएको होइन, तर त्यो रहेसम्म त्यसलाई यो संविधानको मार्गनिर्देशक मानेसम्म त्यो अधिकार विदेशी शक्तिहरूले लिन्छन्। प्रतिस्पर्धामा चाइना आएको होला, त्यो अर्को कुरा हो। मतलब यो अलिकति यो स्थिरता खलबलिने सम्भावना त एकदमै बढी नै अहिले एकदम छ। इतिहासमा यदि धेरै स्थिरता खलबलिने सम्भावना पछिल्लो समयमा हाम्रो जियो स्ट्रेटेजिक हो, हाम्रो जियो स्ट्रेटेजिक लोकेसनले गर्दाखेरि त्यो सम्भावनालाई बढाउँछ। यहाँ चीन सशङ्कित छ, अमेरिका, युरोपियन युनियन, इन्डियाबाट, र उनीहरू पनि सशङ्कित छन् चीनको नेपालमा प्रवेशका कारण। त्यो प्रवेश चाहिँ शुद्ध कूटनीतिक मात्रै छैन, त्यो हामीले बुझ्नुपर्छ। अब सुरेश, यही कुराको सेरोफेरोमा म तपाईँसँग आउन चाहन्छु। जुन अवस्था र जुन भय र जुन डर मुलुकमा छ कि एउटा विदेशी शक्तिको चलखेल पनि हुन सक्ला र एउटा मार्गमा गइसकेको मुलुक अस्थिरतातर्फ जान्छ भन्ने कुरा, जुन भयको वातावरण सृजना भएको छ, त्यसलाई मलजल गर्ने काम त यो कदमले पूर्ण रूपमा भएको छ नि। रविजी, यसमा म एउटा अलिकति करेक्ट गर्न चाहन्छु। तपाईँको प्रश्नमा पनि र हाम्रा जवाफमा पनि भय सृजना गर्ने, आतङ्कित पार्ने कुरा चाहिँ गर्न हुँदैन। म तपाईँलाई भन्छु, हाम्रा 753 स्थानीय तहहरू फङ्सनिङ नै अवस्थामा छन्, 7वटै प्रदेशहरू फङ्सनिङ अवस्थामा छन्, तिनले काम गरेका छन्। राष्ट्रिय सभा चाहिँ संविधान त मौजुदा नै छ, त्यसले चाहिँ जनप्रतिनिधि विहीन अवस्था हुन दिन्न। प्रतिनिधि सभा चाहिँ अबको 4.5 महिनापछि निर्वाचन भएर नयाँ आइहाल्छ, सङ्घीय संसद पनि हुन्छ, त्यसले नयाँ सरकार पनि दिन्छ। अहिले चाहिँ के सेनाले काम गरेन भन्ने खालको हाम्रो बुझाइ हो र? सेना देशको संविधान कानुनभन्दा बाहिर कुनै ढङ्गले उसले आफ्ना इन्ट्रेस्ट प्रिभिल गर्छ, हिजो जस्तो व्यक्तिका इच्छामा चल्छ भन्ने त होइन नि। प्रधानमन्त्रीलाई सेना, सुरक्षा निकाय वा देशका कुनै पनि संयन्त्रहरू संविधान कानुन विपरीत बर्खिलाफ परिचालन गर्नुपर्ने, सञ्चालन गर्नुपर्ने आफ्ना निहित उद्देश्य उहाँका छँदा पनि छैनन् र त्यस निम्ति सञ्चालन गर्नुपर्ने पनि अवस्था छैन। अब पार्लियामेन्ट्री सिस्टममा तपाईँ जापानमा हेर्नुहोस्, अरू ठाउँ हेर्नुहोस्, पटक पटक विघटनहरू हुन्छन्, निर्वाचन हुन्छन्, नयाँ जनप्रतिनिधिहरूले फेरि नयाँ चाहिँ म्यान्डेट लिएर आउँछन् र नयाँ सरकार दिन्छन्। यो चाहिँ संसदीय व्यवस्थाको तपाईँ झन्झटिलो खर्चिलो के भन्नु होला, तर यो चाहिँ सुन्दर पक्ष यही हो। त्यसो भएर हामीले धेरै आतङ्क, त्रास सिर्जना गर्ने, भयभीत बनाउने काम चाहिँ गर्नु आवश्यक छैन। मेरो इसारा के छ भने, जुन स्वेच्छाचारी ढङ्ग देखिएको छ हामीले हेर्दा, तपाईँले नमान्दा, आम मान्छेले हेर्दा, त्यसले त एउटा सङ्केत त देखाइरहेको छ नि, उहाँ चाहेको चिज मात्र गर्न चाहनु। जस्तो तपाईँले अलिकति झेल्ली जस्तो भएको सन्दर्भलाई बताउँ, तपाईँको अहिले संवैधानिक नियुक्ति यस्तो बेलामा र उहाँले त्यस्ता मानिसहरू राख्नुभएको छ जो उहाँका नजिकका पकेटका मान्छे भनेर चिन्नुहुन्छ,
त्यस्ता मानिसहरू राखिरहने उही मान्छेलाई एउटा अब चाहिँ म यो तपाईलाई लडाकुका मुद्दाहरू ल्याएर प्रचण्डलाई जेल हाल्लान् कि भनेर एउटा कुरा भन्छु, लडाकुका मुद्दा सबैले आशंका गरिरहेका अख्तियारमा विचाराधीन छन् भने, ती टुङ्गिएका छैनन् भने, ती छलफलमा ल्याउनु पर्ने, टुङ्ग्याउनु पर्ने, कारबाही हुनुपर्ने अनियमितता भएका विषय छन्, जुनसुकै विषय छन् भने पनि अख्तियारमा कोही डराउनु पर्ने, तरङ्गित हुनुपर्ने जरुरी छैन। म भन्दैछु अध्यादेश के संविधानभन्दा बाहिरको प्रक्रिया हो र होइन, तर संविधान अन्तर्गत सुन्नु न, तपाईँले 2 वर्ष 10 महिनासम्म संवैधानिक परिषदको बैठक बस्न नदिने, अनि विपक्षी अर्को 14 दिन पुर्ने नहुने, प्रमुख विपक्षी दलको नेता बैठकमा उपस्थित हुने, आफ्नै पार्टीबाट निर्वाचित सभामुख, यद्यपि सभामुखको गरिमा भिन्न हो, उहाँले चाहिँ बहिष्कार गर्ने, त्यो पनि कसको निर्देशनमा भन्दा उहाँको संविधानभन्दा माथिको चाहिँ हैसियत र मर्यादा गर्ने नेताको निर्देशनमा। त्यसो भइसकेपछि अध्यादेश बाहेक, अवरोध फुकाउनु बाहेक के विकल्प छ? तर यो अवस्था जब यस्तो एउटा पार्टीभित्रै प्रधानमन्त्रीमाथि यति धेरै हो, यही कुरा त बुझ्नुहोस् तपाईँहरूले, यही कुरा त बेलामा त्यस्ता मान्छेहरूको नियुक्तिलाई त यसलाई त शाही आयोगको रूपमा पनि हेर्न होइन, कुनै शाही आयोग होइन, यो विधि प्रक्रिया अन्तर्गत नेपालको ब्युरोक्रेसीमा परीक्षित व्यक्तित्वहरू नै हुनुहुन्छ। उहाँहरू अदालत, प्रधानमन्त्रीले जे पनि गर्न सक्छ, किनभने राष्ट्रपति उहाँसँग न्याय मिल्नुहुन्छ, स्क्याम गर्नुहुन्छ, प्रधानमन्त्रीले जे पनि गर्न सक्छन्। भोलि पार्टी फुटाउने विधेयक अध्यादेश ल्याइदिन सक्नुहुन्छ उहाँले। भोलि भर्खरै आफ्नो निर्वाचन आयोगमा पनि उहाँसँग सम्बद्ध मान्छेहरू हुनुहुन्छ भनेपछि प्रधानमन्त्री कन्भिन्स हुनुभयो भने उहाँले अध्यादेशका निम्ति सिफारिस गर्न सक्नुहुन्छ। यो संविधानले प्रदान गरेको अधिकार हो। त्यसका निम्ति के पुष्पकमल दाहालजी, माधव नेपालजीसँग उहाँले चाहिँ अनुमति लिनुपर्ने हो र देशको कार्यकारी प्रमुखले? प्रधानमन्त्री कन्भिन्स भएर क्याबिनेटले अगाडि बढाएको चिजमा राष्ट्रपतिले, संवैधानिक राष्ट्रपतिले किन्तु परन्तु भनेर त्यसमा अर्गेलाई गर्न मिल्छ र? अहिले तपाईँ उफ्रेर यो टेबल ठटाउन पनि सक्नुहुन्छ, तर ठटाउनु त हुन्न नि तपाईँ। होइन, त्यही त पाउनु त्यो अधिकार उहाँको छैन। प्रधानमन्त्रीले त लजिकल ग्राउन्डमा उहाँले त्यो अधिकारको प्रयोग गर्नु भएको छ, लजिकल ग्राउन्डमा कुरा गर्नु, मान्छेलाई सशंकित पारिरहनु भएको छ, त्यो कुराको अध्ययन गरिदिनु। म तपाईँलाई भन्छु के अप्ठ्यारो चाहिँ मैले यसलाई यसमा म थप पुष्पकमल दाहाल प्रचण्डजीहरूले जुन खालको गतिविधि गरिरहनु भएको थियो, प्रधानमन्त्रीलाई घेरा हाल्ने, काम गर्न नदिने, अरू त अरू द्वैत शासनका जे अभ्यासहरू गरिरहनु भएको थियो, त्यो चिजलाई नियन्त्रण गर्न प्रधानमन्त्रीले चालेको कदमलाई तपाईँहरूले सकारात्मक एउटा चाहिँ अपेक्षाका साथ रिजल्ट पर्खेर हेर्नु राम्रो होइन र? तर एउटा कुरा थपेँ जस्तो भ्रष्टाचारका मुद्दाहरूलाई लिएर प्रधानमन्त्री आफैले क्लिन चिट दिने, प्रधानमन्त्रीले सुन्नुहोस् न रविजी, बडो गजब लगाउनु भएको आरोप त आम सर्वसाधारण र मिडियाले पनि भनेकै बडो गजबको कुरा तपाईँले गर्नुभयो। प्रधानमन्त्री कुनै भ्रष्टाचारका मुद्दाको फैसलाकर्ता होइन, म तपाईँसँग सहमत हुँ। तर म भन्दैछु, तर तपाईँले सुन्नुहोस्, गुगुलजी जस्तो शुद्ध मान्छे अरू एकातिर म तपाईँलाई भन्दैछु, आरोप लागेको म तथ्यसहित तपाईँकै विषयमा बचाउनु भयो। तपाईँले एक पाके भन्ने विषय मैले भनेकै थिइनँ, इनफ थियो नि त। तपाईँ आफ्नो प्रेस एडभाइजरलाई समेत उहाँले सार्वजनिक बचाउनु भयो नि। भनेपछि अनावश्यक रूपमा जुन प्रहार गरिएको छ त्यसमा म तपाईँलाई दुईटा तथ्य तपाईँले उठाउनु भयो नि। तपाईँले वाइट बडीको गर्नुभयो। जुन रविन्द्र अधिकारी अहिले दिवंगत हुनुभयो, उहाँ हुनुहुन्न, उहाँको कार्यकालमा कुनै आर्थिक कारोबारै पनि भएको छैन, सम्झौता पनि भएको छैन। अनि रविन्द्र अधिकारीले 4 अर्ब 56 करोड अनियमितता गर्नुभयो भनेर कसैले चाहिँ आरोप लगाउने बित्तिकै प्रधानमन्त्रीले हो भनेर भनिदिनु पर्ने हो? प्रधानमन्त्रीले होइन भन्ने चाहिँ होइन, प्रधानमन्त्रीले भ्रष्टाचारको आरोपमा फलानु मान्छे चोखो छ, फलानु मान्छे असल छ भन्ने अधिकार प्रधानमन्त्रीले राज्यका संयन्त्रले छानबिन गर्ने, अध्ययन गर्ने, कारबाही गर्ने, मुद्दा दायर गर्ने, ती कुराहरू चाहिँ नगरी मैले फैसला गर्ने यही भयो भन्नुभयो र? त्यो त भन्नु भएन। आफ्नो मन्त्रीमाथि अनुचित हमला गरेपछि उहाँले चाहिँ यो मिडिया पूर्वाग्रही भयो, मिडियामा आएका कुरा एकतर्फी भए, सार्वजनिक लेखा समितिको दुरुपयोग भयो, जुन मन्त्रीको कार्यकालमा केही चाहिँ कारोबारै भएको छैन, आर्थिक लेनदेनै भएको छैन, सम्झौतै भएको छैन। सम्झौता चाहिँ पर्यटन मन्त्री शेरबहादुर देउबा हुँदा हुने,
अनि त्यो भ्रष्टाचारी रविन्द्र अधिकारी करार गर्न तपाईँलाई म भन्दिनँ। अझै पनि सूर्यजी अझै पनि म त्यो कुरा प्रधानमन्त्रीबाट सुन्न किन चाहन्छु र मलाई त अदालतले बताओस्, हतियारले बताओस्, अदालतले मान्छेलाई तपाईँले त मान्नुहुन्न होला एमनेस्टीले जुन प्रतिवेदन दियो त्यसलाई त अब तपाईँहरू एमनेस्टीले कुनै प्रतिवेदन दिएको छैन। तपाईँले ट्रान्सपरेन्सीको कुरा गर्नुभयो होला, एमनेस्टीले कुनै प्रतिवेदन दिएको छैन। ट्रान्सपरेन्सीले नेपालका प्रधानमन्त्री नै भ्रष्टाचारीको रक्षा गर्छन् भन्ने तपाईँले रविजी यसमा नयाँ पत्रिकाले एकदम ब्लोअप गरेर त्यसको मिसइन्टरप्रिटेसन गरेको तथ्य पनि हेर्नुभयो होला। नेपालका भ्रष्टाचार नियन्त्रण गर्ने संयन्त्रहरूमध्ये 82%, 66% चाहिँ प्रभावकारी छन्, काम गरेका छन् भन्ने पनि त्यही छ। तर ब्लोअप के गरियो, त्यो नियतवश त्यो चाहिँ बदनाम गर्ने ट्रान्सपेरेन्सीको प्रतिवेदन र पुष्पकमल दाहाल प्रचण्डजीको चाहिँ आरोपपत्र कसरी मिल्यो, त्यसको सङ्गति कसरी मिल्यो त्यो हामीले पनि भने, मैले पनि भने। अनि तपाईँले भने पनि त त्यो मिल्दैन नि त। त्यो चाहिँ तपाईँ भन्नुहोस् इनफ भन्दै निकै मार्चपास गरियो, अनि त्यसको स्रोत त्यसको कारखाना मार्चपास त गरियो त, मार्चपास त गरियो त। मेरो शब्द मैले प्रयोग गरेको सचेततापूर्वक प्रयोग गरेको शब्द हो र उहाँहरूले लकडाउनको बेलामा सचेत बनाउनका निम्ति होइन, डिस्टेन्स मेन्टेन गरेर अनुशासित भएर गरेको आन्दोलनलाई मार्चपास गरियो। मैले इनफ इज इनफका साथीहरूलाई अस्पतालमा गएर पनि भेटेको छु, प्रधानमन्त्रीज्यू अस्पतालमा गएर पनि भेट्नु भएको छ। तर जे हो इनफ इज इनफको निर्देशक, कारखाना, उत्पादक त खुमलटार रहेछ, पुष्पकमल दाहालजी हुनुहुँदो रहेछ। त्यो 19 बुँदामा तपाईँले हेर्नु भएन, 19 पृष्ठमा हेर्नु भएन। युवाहरू जो सडकमा गए पुष्पकमल दाहालको इसारामा गए, त्यो उहाँले उठाएका एजेन्डा र इनफ इज इनफवाला साथीहरूका एजेन्डाहरू कसरी मिले त? कुनै जङ्गलमा बाघ कराउनु र बाख्रो हराउनुको तादन्यता कसरी मिल्छ त? किनकि सरकार भ्रष्टाचारमा होइन, भ्रष्टाचारीहरूलाई बचाउनतिर लाग्यो, त्यो सर्वत्र विरोध भएको थियो। इनफ इज इनफले पनि विरोध गर्यो, विभिन्न मिडियाले नि विरोध गर्यो, हामीले अर्कोले तपाईँहरू बाहेक सबैले विरोध गरे। सुन्नुहोस् रविजी, म तपाईँले उठाएका तर्कहरूमा म धेरै बहस गर्दिनँ। तपाईँहरूलाई लागेको विषयमा तथ्यसहित सम्प्रेषण गर्नु, सरकारको चाहिँ कुनै धेरै प्रशंसा गर्नुहोस् भन्ने अपेक्षा राख्ने मान्छे पनि होइन, क्रिटिकल हुनुहोस्। तर आफू त महादेव उत्तानो पर कले देला बर जस्तो कैयौँ मुद्दाहरू अख्तियारमा चाहिँ कायम रहेका मानिसहरूले बनाएका षड्यन्त्रमूलक साजसीपूर्ण योजनाहरू, ती चाहिँ नियत दुर्नियत जोडिएका विषयहरूमा तपाईँहरू चाहिँ आँखा चिम्लेर समर्थन चाहिँ त गर्न मिल्दैन नि त। पुष्पकमल दाहालजीले, प्रधानमन्त्रीले त भन्नुभएको छ फौजदारी अभियोगका तहका तपाईँले आरोप लाउनु भएको छ, यो फिर्ता गर्नुहोस्, अन्यथा यो पार्टी एउटै नरहनका निम्ति तपाईँले ल्याएको प्रस्ताव हो भन्नुभएको छ। तपाईँहरू ती चिजलाई समीक्षात्मक ढङ्गले, तथ्यपरक ढङ्गले विश्लेषण गर्ने भन्दा पनि पुष्पकमलजीले ल्याइदिनु भयो त्यसपछि सही भयो भन्ने ढङ्गको त गर्न भएन नि त। लास्टमा ल्याउनु भएको पुष्पकमलजीले त तपाईँहरू त पछि हेर्नु सबै चिज हामी त यो कुरामा दैनिक बहस गर्छौँ। म अलिकति समय गरी जोड दिन्छु के, उहाँहरू केही पानी अनलाइनबाट सुरु गर्नुहुन्छ, बदनामीको श्रृङ्खला, केही चाहिँ उहाँहरूले पेड गरेका मिडियाहरू छन्, म सबैलाई भन्दिनँ, केही छन्। दाहाललाई अब चाहिँ हेग लैजानुपर्छ भनेर तपाईँहरू समर्थक मिडियाहरू पनि त्यसै गरी होइन, त्यो होइन, पुष्पकमल दाहालजीलाई हेग लाने प्रस्ताव आउने भयो प्रत्युत्तर भनेर लेख्ने युवराज दाईको मिडिया देश सञ्चार सबभन्दा पहिला, देश सञ्चार पेड मिडिया हो भन्ने मैले चाहिँ बुझेको छैन। कुरा के हो भने त्यसो भएको हुनाले मैले भन्न खोजेँ त्यसमा चाहिँ इम्प्लिसिट छ हेगको कुरा र 5000 लाने त्यसका रिपरकसन्सको भन्दाखेरि हेग नाम मेन्सन नगरिकन त्यो क्लियर छ। नत्र भनेदेखि हाम्रो जुन रिपोर्ट आएको छ त्यसमा लाइन बाई लाइन मिल्ने होइन, हेग त उसको करेस्पोन्डेन्टको अथवा उसको रिपोर्टको इन्टरप्रिटेसन हो, त्यो होइन हेडिङ पनि होइन। त्यहाँ 5000 यसका के अरे 5000को जिम्मा लिन्छु भनेको अर्थ के हो सबै लेखा छ हुबहु एउटा। तर म अर्को कुरामा अघि अर्डिनेन्सको आएँ, एउटा अर्डिनेन्स चाहिँ डेमोक्रेटिक गभर्नेन्सको लागि सबभन्दा ठुलो थ्रेटको रूपमा सबैतिर मतलब यो प्रस्तुत गरिएको खतराको रूपमा देखिएको विषय हो। र त्यसको मान्यता के हो भनेदेखि स्पेयरिङली एकदमै दुर्लभ अवस्थामा त्यो ल्याउनुपर्छ भन्ने मान्यता हो। यहाँ दुईवटा
एउटा त्यो भयो। अर्को अघि अख्तियारको नियुक्तिको बारेमा सार्वजनिक लेखा समितिको रिपोर्टलाई छोडेर उहाँले एकजना व्यक्तिलाई, जुन व्यक्तिको बारेमा पहिलेदेखि अनुमान गरिएको थियो कि प्राइम मिनिस्टरको क्यान्डिडेट हो अख्तियारको लागि रिटायर भएपछि भनेर, त्यो बेलादेखि उहाँलाई क्लिन चिट दिनुभयो। एउटा मलाई लाग्छ त्यो इम्प्रोप्राइटी हो क्लियरली। र अर्को उहाँहरूलाई क्लिन चिट पाउने धेरै ठाउँहरू थिए सम्बन्धित मतलब निकायहरू। र यो अर्डिनेन्स पनि कस्तो हो भनेदेखि 8 महिना पहिला त्यही अर्डिनेन्स ल्याइयो, विरोधको कारण प्रधानमन्त्रीकै सिफारिसमा 3 दिनपछि फिर्ता लियो। त्यही अर्डिनेन्स तपाईँले 8 महिनापछि त्यही फास्ट स्पिडमा ल्याउनुहुन्छ, त्यसमा केही न केही त केही न केही त्यसबाट यो चाहिँ दुरुपयोग हो। अर्डिनेन्स ल्याउने पावर जुन सरकारमाथि ट्रस्ट गरेर दिएको छ त्यसको क्लियर दुरुपयोग हो जस्तो लाग्छ मलाई। कुन टाइममा गर्ने भन्ने कुराको प्रयोग त प्रधानमन्त्रीले विवेक प्रयोग गर्लान् भनेर न। र फेरि अर्को के छ भनेदेखि अब उहाँले त भन्नुभयो त्यत्रो 210 दिनसम्म हुनु पाएन, तर त्यो 2 वर्ष 10 महिना त्यो हुनु पाएन। तर त्यसमा भएको के छ त, मङ्सिरको 30 गतिको डेट हालेर दिएको छ र हामीले नै ब्रेक गरेको हो। त्यसमा सहमति के भएछ भने अहिले नाम बाहिर नल्याउने यो चिफ जस्टिसले भन्नुभयो भएर, तर सहमति त भएको रहेछ त, सहमति भएको रहेछ। संसद विघटन भएपछि त्यो संसदमा पुग्यो। अब त उहाँहरूलाई त्यो सुनवाई पनि फेस गर्नुपर्ने एउटा। यो घटनाले मैले जोडेँ, तपाईँलाई जवाफ दिन सजिलो हुन्छ कि नबिर्सनु होला, त्यही ठाउँमा बस्नु होला। जसरी चिफ जस्टिस सहभागी हुनुभयो त्यो बैठकमा र उहाँले कुनै निर्णय भएको छैन भन्ने आशय व्यक्त गर्नुभयो र प्रस्तावित नामहरू पछि सार्वजनिक भयो। उहाँको इन्डोर्समेन्ट सायद भोलिसम्मका लागि यो मुद्दालाई एन्ड गर्नका लागि अथवा चुनाव गराउने जुन प्रधानमन्त्रीको प्रस्ताव छ त्यसलाई कोर्टले पनि भोलि त्यही ढङ्गको फैसला गर्न सक्ने गरी पहिले तय भएको हो कि क्या हो भनेर शङ्का गर्ने ठाउँ पक्का छ। त्यसमा एउटा के हुन्छ भनेदेखि प्रधान न्यायाधीश आफै नै पार्टी भएको भएर सम्भवतः उहाँले त्यो केस नलिनु होला, त्यो एउटा कुरा हो। तर यसमा भएको के छ भनेदेखि तपाईँले 6 जनामा एउटा रिक्त छ भने 5 हुनुपर्ने, 5 मा एकजना प्रधानमन्त्रीसँग एकजना भएपछि त्यो त्यत्रो महत्त्वपूर्ण निर्णय हुने एउटा। अर्को मैले चाहिँ बराबर उठाएको कुरा के हो भनेदेखि यो दलीय नियन्त्रणमा अंश भन्न थियो, अहिले एउटा पार्टीको भएपछि त्यो पार्टीको वर्चस्व रहने भयो होइन। हुन त अहिले प्रधानमन्त्रीले अलिकति जेनरसिटी देखाउनु भएको छ, सायद अहिले अरू उपस्थित सदस्यहरूलाई पनि दिनुभएको छ। तर त्यसले के गर्छ भनेदेखि यो संवैधानिक आयोगहरूको निकायहरूको जुन विश्वसनीयता हो त्यसलाई कमजोर पार्छ। नवीन घिमिरे एक फुल टर्म बस्नुभयो, त्यो फाइल त त्यहाँ थियो, त्यसबाट कसले चाहेको अवस्थामा खुल्यो त फाइल। त्यहाँ टाइमिङ कि पोलिटिकल्ली सुइटेबल टाइमिङमा मात्रै त्यो फाइल खोल्ने, इन्भेस्टिगेट गर्ने। हिजो युनिटी हुँदाखेरि पनि त्यो फाइल थियो होला। त्यसबाट यी कुराहरू महत्त्वपूर्ण र यो एनालिसिसमा पावरको मिसयुज ढङ्गले भएको छ र अध्यादेशलाई पनि त्यसैका लागि प्रयोग गरियो भन्ने एउटा संस्थागत अपराधको निरन्तरता 2063 देखि गिरिजाप्रसाद कोइरालाको टाइमदेखि सबै यो नीतिगत निर्णयको जामा लगाइदिएर क्याबिनेटमा बसेको मान्छेहरूलाई भ्रष्टाचारबाट उन्मुक्ति दिने त्यो डेमोक्रेसीको नाममा कलङ्क र अपराध दुइटै हो। अब अन्त्यतिर आएको छ सूर्यजी, अब प्रधानमन्त्रीले जे पनि गर्न सक्नुहुन्छ है भन्ने किसिमको आशंका, जस्तो फर एक्जाम्पल केही उपाय लागेन अथवा कोर्टले उहाँको अगेन्स्टको भर्डिक्ट देला कि भन्ने आशंका भयो भने उहाँले सायद सङ्कटकाल पो लगाइदिनुहुन्छ कि भन्ने डर र त्रास। त्यो शङ्का नगरौँ, त्यसो गर्नुहुन्न उहाँले। उहाँ चाहिँ लोकतन्त्रका निम्ति 55 वर्ष लामो राजनीतिक जीवन बिताएर 14 वर्ष जेल बसेर कतिपय यस्ता फन्डामेन्टल चिजहरूमा कुनै सम्झौताहीन चाहिँ सङ्घर्ष गरेर कुनै सम्झौता नगरी आएको व्यक्ति हो र अहिले तपाईँले चाहिँ पटक पटक यो प्रयोग गर्नुभएको छ। यो सरकारले संविधान बमोजिम विघटनको सिफारिस गर्यो, यो अपराध होइन। यो चाहिँ सरकारले प्रधानमन्त्रीले चाहिँ आफूसँग भएको एउटा अस्त्र प्रयोग गर्नुभएको र मुलुक यसको परीक्षण गर्ने सर्वोच्च अदालत छ, व्याख्या गर्ने सङ्कटकाल पनि क्याबिनेटले त्यो जरुरी ठान्यो। त्यसका चाहिँ पूर्व शर्तहरू, त्यसका परिस्थितिहरू सिर्जना भयो भने त्यो भिन्न कुरा हो। सामान्य अवस्थामा सङ्कटकालको चर्चा गरिँदैन, लागू हुँदैन। यो अहिले असामान्य अवस्था छैन, त्यस भएर कोही डराउनु आवश्यक छैन। प्रधानमन्त्रीज्यूले अहिले
जुन भुक्तमान खेप्नु भएको थियो र 7 सालदेखि फैसला नभएको जुन एजेन्डा छ, जुन मुद्दा छ, हिजो त्रिशङ्कु संसदको चाहिँ दुष्चक्रबाट जनताले मुक्ति दिँदा दिँदै पनि हामी पार्टी एकतापछि चाहिँ जनतामा प्रस्तुत गरेको प्रतिबद्धता विपरीत हामी चाहिँ हङ पार्टीको जुन त्रिशङ्कु पार्टीको चाहिँ गठबन्धनको समीकरणको यो चाहिँ चक्करमा फस्यौँ। यो स्थितिबाट जनताले दुःख पाए। पछि पनि यो अवस्था भोग्नु नपरोस् भनेर संविधानको व्याख्याका हिसाबले पनि चाहिँ प्रधानमन्त्रीको विशेषाधिकारको हिसाबले पनि देशमा पद्धति बसाल्ने हिसाबले पनि बेटर लोकतन्त्रलाई संस्थागत र पद्धति सुनिश्चित गर्ने हिसाबले पनि यो सकारात्मक मनसायका साथ, सकारात्मक उद्देश्यका साथ, भावनाका साथ चाल्नुभएको कदम हो। यसलाई भर्त्सना नगरौँ, यसलाई भर्त्सना नगरौँ। केपी ओली एक हिसाबले अलिकति भडाङभुडुङ खालको स्वभावको मान्छे पहिलेदेखि नै यही गरिदिन्छु उही गरिदिन्छु कतै त्यस्तो गर्नुहुन्छ कि व्यवस्थालाई नै उहाँबाट खतरा पो छ कि भन्ने पनि कहीँ पनि उहाँको स्वभावमा तपाईँले भने जस्तो हडाङहुडुङ देखिन्न। उहाँ भारतसँग रिस उठ्यो भनेर सुरुङ खन्न आह्वान गर्ने नेता होइन। उहाँ दरबारसँग रिस उठ्यो भनेर भारतमा गएर निवेदन हाल्ने नेता होइन। मान्छेका हिस्ट्रीहरू हेरौँ, पृष्ठभूमि हेरौँ, मान्छेका चाहिँ लङ रनमा टेस्टेड नेताको बारेमा हामीले गर्ने टीका टिप्पणी। पार्टीमा चाहिँ के हुन्छ त? अब पार्टीको अवस्था भोलि पर्सि सायद 1-2 दिनमा त छुटिएको अवस्था आउला। दुवैले क्लेम गरेर सधैँसम्म पनि नहोला। भोलि निर्वाचन आयोग जाँदै हुनुहुन्छ माधव नेपाल प्रचण्ड ग्रुपहरू, उहाँ प्रधानमन्त्री केपी ओलीलाई कारबाही गरेको विवरणसहित जाँदै हुनुहुन्छ। अब त्यसपछि के हुन्छ? उहाँहरूले एकदमै बनिबनाउ तर्क कुतर्क गरेर जे कदम चालेका छौँ भन्नुहुन्छ नि, त्यसको कुनै वैधानिक कानुनी चाहिँ आधार छैन। उहाँहरू त्यसलाई स्थापित गर्न सक्नुहुन्न। र राजनीतिक पार्टीका हकमा म अहिले पनि तपाईँलाई स्पष्ट पार्न चाहन्छु, नेपालमा धेरै राजनीतिक पार्टी खुले, कतिका सोखका हिसाबले, कतिका रुचिका हिसाबले, कतिका आवश्यकताका हिसाबले खुले। तर जनताका बिचमा जुन पार्टीहरू कायम रहन्छन्, जीवित रहन सक्छन्, ती पार्टी मात्रै अस्तित्वमा रहन्छन्। नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी 2005 साल र 2006 सालमा स्थापित भएर यहाँसम्म आएको कोही नेता विशेषको आग्रहले मात्रै होइन, जनताले माया गरेर हो। यी दुईटा पार्टीमध्ये पनि जनताले माया गरेको, जनताले साथ दिएको, जनताले पब्लिक अडिटमा चाहिँ उपयुक्त ठानेको, परीक्षणमा सही ठानेको पार्टी जीवित रहन्छ। त्यसले भोलि नयाँ माहौल सिर्जना गर्छ, नयाँ जनादेश प्राप्त गर्छ। त्यो केपी ओलीको नेतृत्वको पार्टीले गर्छ भन्ने कुरा म तपाईँ मार्फत सबैलाई भन्न चाहन्छु। कार्यालयको साँचो कसरी छ अहिले? यी टेक्निकल विषयमा नजाउँ। पार्टी कार्यालय कहाँ छ? संसदीय दल दुईटै छन्, आफ्ना आफ्नै होलान्। पार्टी कार्यालय उहाँहरूको निर्वाचन घोषणापत्र पनि नेकपा एमाले साझा घोषणापत्र छापेको हो। कुनै चाहिँ आर्थिक हिसाबले, जिम्मेवारीका हिसाबले, दायित्वका हिसाबले कुनै एकीकरण भएको थिएन। सदस्यताका हिसाबले कुनै एकीकरण भएको थिएन। केन्द्रीय कमिटीमा हामी टोपीमा चाहिँ छातामा हामी माथि एकता गरेका थियौँ। त्यसलाई तलसम्म उहाँले लैजानै चाहनु भएन। उहाँले यत्रा धेरै कार्यकर्ता, यत्रो पार्टीका लागि योगदान दिएका मान्छेहरूलाई कस्तो बिचल्ली बनाइदिनु भयो? कुनै बिचल्ली छैन। हिजो पनि यी कार्यकर्ता महाधिवेशनको प्रोसेसबाट, प्रक्रियाबाट केपी ओलीलाई नेतृत्वमा विश्वास गरेरै आएका हुन् र आज पनि उनीहरूको विश्वास अटुट छ। बीचमा चलखेल गर्न खोजिएका समीकरणहरूको केही अर्थ हुन्न। यी पानीका फोका जस्तो बिलाएर जान्छन्। यी क्षणिक फेनोमेनाहरू हुन्, यी हराउँछन्। रविजी, अब अन्त्यमा युवराज सरको टिप्पणीबाट म आजको यो बहसलाई अन्त्य गर्न चाहन्छु। यी सबै अघि मैले आशंका गरेका चिजहरू आम आशंकाका विषय हुन् जस्तो लागेर मैले प्रस्तुत गरेँ। एउटा रिनाउन्ड जर्नलिस्ट, एउटा सिनियर जर्नलिस्टका हिसाबले ती आशंकाहरूलाई तपाईँ कसरी हेर्नुहुन्छ? पक्कै पनि मलाई एउटा चाहिँ के भने हामीले फल्स एलार्म, उहाँले सूर्यजीले भन्नु, म त्यसमा फल्स एलार्म रेज गर्ने कुरा त होइन। तर यसलाई फल्स एलार्म भन्न मिल्दैन। हिजो पार्टी टुट्छ भन्ने कुरा गर्दाखेरि पनि यो मिडियामा टुटेको भन्ने कुरा हुन्थ्यो नि पहिला। त्यसमा त्यो होइन, पक्कै पनि प्रब्लमहरू जिनियन छन्, प्रब्लम्सहरू जिनियन छन् र त्यो रूपमा आउँदाखेरि एउटा भयावह र अप्रत्याशित रूपमा फेस गर्नुभन्दा आज त्यो तयार भएर बस्नु उचित हुन्छ। र हामी चाहिँ जे पनि हामी एउटा सङ्कटमा छौँ। त्यो सङ्कटको निराकरण कति सर्वोच्च अदालतले गर्दा, कति सडकले गर्लान् होइन, र कति सरकार र सडकको बिचको विरोधाभासले गर्दा हामी त्यस मतलब 3 किसिमको चेपमा छौँ अहिले। हस्, यहाँहरू दुवैलाई केही हुन्न। चुनाव हुन्छ, अहिलेका कुनै भयहरूले प्रिभिल गर्दैनन्। सिस्टमले काम गर्छ, संयन्त्रहरूले काम गर्छन्।
त्यसो भएर सबैलाई आश्वस्त हुन म तपाईँहरू त प्रधानमन्त्री त एकदम 2/3 नै ल्याउँछु फेरि भनेर भनिहाल्नु होइन, उहाँले अहिले केन्द्रीय कमिटीमा सदस्य पुगेको छैन, चुनावमा 2/3 को उहाँले दुईतिहाई उहाँले भन्नुभएको छैन। उहाँले अहिलेका मुद्दाहरूको फर्चौट गर्न चाहन्छु भन्नुभएको छ। उहाँले देशवासीका नाममा गर्नुभएको सम्बोधन पनि हेर्नुहोस्, केही त्यसमा चाहिँ छैन। भन्न खोजेको के हो भने युवराज दाइले पनि सही कन्क्लुड गर्नुभयो, हामी भय सृजना नगरौँ, सकारात्मक ढङ्गले अब यो प्रोसेस अगाडि गइसक्यो। अलर्ट हुने कुरा त नराम्रो होइन। हस्, यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। सूर्यजी, युवराज सर, यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो अमूल्य समय र महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद। र आदरणीय दर्शक महानुभावहरू, यसका साथसाथै आजको कार्यक्रम सिधा कुरा जनतासँगको विशेष प्रसारणलाई यहीँ समाप्त गर्दछौँ। अर्को कार्यक्रम सम्भवतः नियमित अथवा राजनीतिक सरगर्मी यही ढङ्गले अघि बढ्यो भने अर्को एउटा एपिसोड पनि यसै ढङ्गको हुनेछ। त्यसपछि हामी नियमित प्रस्तुति आम सर्वसाधारणका चासो गुनासोहरूमा नै केन्द्रित हुने नै छौँ। भइपरि आएको परिस्थितिमा सञ्चालन गरिएको फेरिएको कार्यक्रमको यो फर्मेट निरन्तर होइन, सम्भवतः अर्को एउटा एपिसोड र त्यसपछि भने हामी निरन्तर तपाईँहरूका मुद्दाहरूमा आउने नै छौँ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते, रवि लामिछाने भयो। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।